गरिदिनु अनुरोध गर्दछु। त्यसैगरी क्षेत्रीय समाज नेपालका केन्द्रीय सदस्य श्री लालबहादुर अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण। त्यसैगरी बुद्ध मङ्गल कालका पूर्व अध्यक्ष श्री दीप प्रकाश लोहनीज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसैगरी बुद्धिजीवी श्री डाक्टर घनश्याम नेउपानेज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसैगरी बुद्धिजीवी श्री फत्री खनालज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसैगरी बुद्धिजीवी श्री विक्रम सिंह सरलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री इन्द्रप्रसाद सापकोटाज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री लालबहादुर गुरुङज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी श्री पुण्यप्रसाद पौडेलज्यूलाई पनि यथास्थानमा अतिथिको सार्वभौम फैलिएका मेची महाकाली सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदा ज्ञान भूमि शान्ति भूमि तारे पार्टी भाषा धर्म संस्कृति छत्तीशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हस्त धन्यवाद। हस्त धन्यवाद। नगरपालिकाले 10औं नगरसभा आयोजना गरिरहेको सन्दर्भमा सम्पूर्ण स्थानीयवासीहरूलाई लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुसारका नीति कार्यक्रमहरू आर्थिक सामाजिक क्षेत्रमा पिछडिएका वर्गहरूलाई हित हुने गरी नगरसभाको आयोजना गरिएको हुनाले यो कार्यक्रममा समावेश भएर आफ्नो अमूल्य निर्वाचन 2079 मार्फत 1 महिना अघि जनताबाट अनुमोदित यस भए पश्चात कार्यकालको प्रथम वर्षको बजेट तर्जुमा गर्ने सन्दर्भमा बर्दघाट नगरपालिकाको गरिमामय 10औं नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। स्थानीय तह निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने निर्वाचन आयोग, राष्ट्र सेवा कर्मचारी, सुरक्षा निकाय, यस प्रक्रियामा संलग्न राजनीतिक दल, सङ्घ संस्था, आम नगरवासी सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अवसरमा आर्थिक वर्ष विनियोजन विधेयक 2079 तथा आर्थिक विधेयक 2079 योसँग सम्बन्धित आर्थिक नीति तथा कार्यक्रम प्रस्तुति र महत्त्वपूर्ण कानुन तर्जुमाको लागि बसेको यस गरिमामय सभाप्रति सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक प्राप्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सन्दर्भमा भएका सबै कालखण्डका राजनीतिक जनआन्दोलन र तह समेत शिथिल तुल्याएको छ। हाल यस नगरपालिका सबै नागरिकहरूलाई कोभिड विरुद्धको खोप सुनिश्चित भइसकेको र यसको प्रभाव समेत बिस्तारै कम हुँदै गएको अवस्था रहेको छ। तथापि वर्तमान जननिर्वाचित स्थानीय सरकारको सामु कोभिड-19 को महामारी पूर्ण रूपमा नियन्त्रण गर्दै जनस्वास्थ्यको रक्षा गर्ने, अर्थतन्त्रको पुनरुत्थान गर्दै सम्पूर्ण नगरवासीको आर्थिक विकासमा आकांक्षा पूरा गर्ने जिम्मेवारी रहेको छ। लुम्बिनी प्रदेशको पूर्वी प्रवेशद्वारको रूपमा रहेको दाउन्ने पहाडको काखमा अवस्थित पवित्र तीर्थस्थल त्रिवेणी दिव्यधामको प्रवेश बिन्दुको रूपमा रहेको पहाडी क्षेत्र, चुरे क्षेत्र र तराईको समथर भूभागसम्म फैलिएको यस नगरपालिकाको आर्थिक समृद्धि र सामाजिक रूपान्तरण गर्ने नगरवासीको चाहनालाई गहिरोसँग आत्मसात गर्दै शान्त, समृद्ध र सुन्दर समाजको स्थापना गर्न यस नगरको लक्ष्यलाई समेत सहयोग पुग्ने गरी प्रस्तुत नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रयास गरिएको छ। दीर्घकालीन विकास लक्ष्य 15औं योजना नेपाल सरकारको विनियोजन ऐन 2079 लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको लागि तर्जुमा भएको वार्षिक नीति कार्यक्रम तथा बजेट वर्तमान सरकार साझा
न्यूनतम कार्यक्रम र चुनावी घोषणापत्र सङ्घीय र प्रदेश सरकारका माननीय सदस्यहरूको सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। प्रश्नात्मक र सृजनात्मक सल्लाह र सुझावहरू प्राप्त भएका छन्। प्राप्त सुझावहरू अत्यन्तै मननीय छन्। ती सुझावहरूलाई समेट्ने प्रयत्न गरेको छु। अब म आगामी वर्षको नीति तथा कार्यक्रम बजेट राखेका उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्दछु। क स्वास्थ्य संस्थाको सबलीकरण, गुणस्तरीय शिक्षा, खानेपानी र सरसफाइ सबैको पहुँच मार्फत सामाजिक सशक्तिकरण र मानवीय विकास गर्ने। ख उपलब्ध प्राकृतिक स्रोत, साधन, श्रम शक्ति, पुँजी र विविधको परिचालनमा निजी, गैर सरकारी तथा सहकारी लगायतका अन्य क्षेत्रसँग समन्वय गरी कृषि, सहकारी, पशु विकास, घरेलु तथा लघु उद्यम र पूर्वाधार विकासका क्रियाकलाप मार्फत स्थानीय स्तरमा रोजगारी सिर्जना र गरिबी निवारण गर्ने। क विपद व्यवस्थापन गर्दै वातावरण मैत्री विकास अवधारणा अवलम्बन गर्ने। घ नगरपालिका सेवा प्रवाह र विकास निर्माणका कार्यमा सुशासन र पारदर्शिताको प्रत्याभूति गराउने। प्राथमिकताहरू: क गुणस्तरीय शिक्षा र स्वास्थ्य संस्थाको क्षमता विकास। ख कृषि, पशु र लघु उद्यम आधारित रोजगारी वृद्धि गरी अन्न बाली, दुध, मासु, फलफुल र तरकारीमा आत्मनिर्भर हुने। ग सरकारी, निजी र सहकारी क्षेत्रको सहकारीमा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण। घ वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनका जोखिम न्यूनीकरण। ङ प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रवर्धन। उल्लेखित उद्देश्यहरू हासिल गर्न नेपाल सरकार, प्रदेश सरकार तथा सम्बद्ध निकायहरूसँग समन्वय र साझेदारी गरिनेछ। उपलब्ध पुँजी, सिप र क्षमताको उपयोग गर्न सहकारी, निजी क्षेत्र र विकासका साझेदार संस्थासँग सहकार्य गर्ने नीति लिएको छ। नगरसभाका सदस्यज्यूहरू, अब म यस नगरपालिकाको अब 2079-80 का लागि तयार पारिएको आय व्ययको अनुमान तथा विनियोजन विधेयक 2079 अनुसारको क्षेत्रगत नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1 पूर्वाधार विकास क्षेत्रतर्फ एक सडक कार्यालय, स्थानीय स्वास्थ्य संस्था, विद्यालय, कृषि सेवा केन्द्र, साप्ताहिक हाट बजारसँग जोडिएका सडकलाई कालोपत्रे गर्न प्राथमिकता दिइनेछ। 2 सम्बन्धित वडा कार्यालयको सिफारिस र प्राविधिक प्रतिवेदनको आधारमा सडक यातायात गुरु योजना एमटी लाई आवश्यकता अनुसार परिमार्जन गरिनेछ। 3 पूर्वाधार विकासका योजनामा 2 लाखभन्दा कम बजेटका योजना छनौट नगर्ने नीति लिइनेछ। सडक निर्माण गर्दा भू उपयोग नीति मार्फत जमिनको वर्गीकरण गरी आवास क्षेत्रको रूपमा पहिचान भएका क्षेत्रका सडक तथा नक्सा अनुसारको सडक 6 मिटरभन्दा बढी चौडाइको सडकमा मात्र तयार गरी कार्यान्वयन गरिनेछ। ठेक्का प्रक्रियाबाट सञ्चालन गरिने सबै पूर्वाधार विकासका योजना तथा आय ठेक्काहरू अनिवार्य विद्युतीय ठेक्का प्रणाली बिल्डिङ निर्माण सम्बन्धी योजना छनौट गर्दा निर्माण हुन बाँकी वडा कार्यालय, भवन, स्वास्थ्य संस्था, कृषि सेवा केन्द्र, तरकारी सङ्कलन केन्द्र, मन्दिर, मस्जिद, चर्च, गुम्बा र सबै प्रकारका अधुरा सार्वजनिक तथा सामुदायिक भवनहरूलाई प्राथमिकता दिइनेछ। एउटै वडामा 2-3 वटा भन्दा बढी सामुदायिक भवनमा लगानी नगर्ने नीति दिइनेछ। भू उपयोग नीति एवं सडक सीमा मापदण्डलाई कडाइका साथ लागू गरिनेछ। साथै स्थानीय स्तरको बाटो, सार्वजनिक पुल, खोल्सा, पोखरी आदि सार्वजनिक स्थलको समेत सीमा अधिकार क्षेत्र तथा सेफ ब्याग तोकी स्थानीय स्तरको भवन निर्माणको मापदण्ड तर्जुमा गरिनेछ। 4 निश्चित मोडेलका भवनहरूको नमुना नक्सा नगरपालिकाबाट निर्धारण गरी सोही बमोजिम नक्सा पास
प्रक्रियालाई सरलीकरण तथा न्यून दस्तुरमा नक्सा पास प्रक्रिया सम्पन्न गराउने नीति लिइनेछ। सम्पूर्ण प्रक्रिया पूरा भएको 7 दिनभित्र भवन निर्माण अनुमति तथा निर्माण सम्पन्न प्रमाणपत्र दिने व्यवस्था मिलाइनेछ। साथै नक्सा पास प्रक्रियालाई सरल र सहज बनाउनको लागि विद्युतीय माध्यम EBPS-बाट नक्सा पासको प्रक्रिया अगाडि बढाउने नीति लिइनेछ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत सङ्घ सरकारको समन्वयमा घरका खर फुस र खपडाका छानालाई जस्ता पाताले विस्थापित गरिनेछ। नगरपालिकाको विभिन्न वार्डमा माटो परीक्षणको कार्यलाई अगाडि बढाइनेछ। सोको प्रतिवेदन बमोजिमको सोइल बियरिङ क्यापासिटीलाई आधार माने ख वर्गको भवनको स्ट्रक्चर एनालाइसिस गर्दा सो प्रतिवेदनलाई आधार लिइनेछ। 7 लुम्बिनी प्रदेश सरकारको समन्वयमा लुम्बिनी प्रदेशको पूर्वी सिमानामा प्रवेशद्वार निर्माणका लागि आवश्यक पहल गरिनेछ। 1 दिन विद्युत तथा वैकल्पिक ऊर्जा। 1 टोल विकास संस्थालाई परिचालन गरी सडक बत्तीको द्विगुण व्यवस्थापन गरिनेछ। जडान भएका सडक बत्तीको नियमित मर्मत सम्मान गरिनेछ। 2 घयासी तथा औद्योगिक प्रयोजनको लागि जलविद्युत र स्वच्छ ऊर्जाका अन्य स्रोतहरू सौर ऊर्जा तथा अन्य वैकल्पिक ऊर्जा उपयोगमा प्रोत्साहन गरिनेछ। 3 विद्युत सेवा नपुगेका नगरका सबै स्थानमा नेपाल विद्युत प्राधिकरण सङ्घको समन्वयमा विद्युतको पहुँच विस्तार गरिनेछ। तत्काल राष्ट्रिय प्रसारण लाइन पुर्याउन कठिन हुने देखिएका पोखरी छाप चाबाचा बिहारी तैकेनी पटुके लगायतका ग्रामीण क्षेत्रका सबै घरमा वैकल्पिक सोलर प्रविधि मार्फत बिजुली बत्ती बाल्ने व्यवस्था मिलाइनेछ। 4 विद्यमान लो भोल्टेजको समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणको समन्वयमा विभिन्न स्थानमा आवश्यक क्षमताका ट्रान्सफर्मर तथा पुल तार थप गर्ने व्यवस्था मिलाइनेछ। घना बस्ती भएका स्थान र नयाँ विद्युत लाइन विस्तार गर्नुपर्ने स्थानहरूमा कभर कन्डक्ट लगाइनेछ। सडक किनारमा विद्युत पोल जडान गर्दा सडकको न्यूनतम मापदण्डको पालना गरी जडान गरिनेछ। 4 सूचना तथा सञ्चार। 1 सूचनाको हक सम्बन्धी कानुनको कार्यान्वयन अनुशासनको प्रवर्धन र सेवा प्रभावकारिता अभिवृद्धि गर्न सञ्चार माध्यम पत्रकार एवं सञ्चारकर्मीका लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सेवा र विकासका विविध आयामका बारेमा निरन्तर जानकारी एवं सचेतना प्रवर्धन गर्न विद्युतीय र छापा सञ्चार माध्यमसँग सहकारी गरिनेछ। नगर सूचना तथा अभिलेख केन्द्रलाई व्यवस्थित गराइनेछ। सफ्टवेयरमा आधारित नगरपालिकाको पशु चित्र सिटी प्रोफाइल तर्जुमा गरिनेछ। नगरको सूचना तथा तथ्याङ्कलाई नियमित रूपमा अद्यावधिक गर्दै लगिनेछ। स्थानीय रेडियो टेलिभिजनलाई सहयोग पुर्याउने नीति लिएको छ। सम्पत्ति कर प्रणालीलाई अनलाइन प्रणालीबाट सेवा विस्तार गरिनेछ। 2 सामाजिक विकास। 1 शिक्षातर्फ बरघाट नगरपालिकाको शिक्षा ऐनलाई आवश्यकता अनुसार संशोधन गर्दै लगिनेछ। विद्यालय जाने उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गरी सबैको पहुँच सुनिश्चित गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। भूकम्प शिक्षा प्रणालीबाट सोध्ने गर्ने र सिक्ने शिक्षा प्रणालीको विकास गरिनेछ। सामुदायिक विद्यालयका बाल विकासदेखि कक्षा 5 सम्म विद्यार्थीहरूलाई प्रदान गर्दै आएको दिवा खाजा कार्यक्रमलाई विस्तार गरी कक्षा 6 का विद्यार्थीलाई समेत समावेश गरिएको छ। कक्षा 1 देखि 12 का सबै छात्र तथा दलित छात्र छात्राहरूलाई अभिभावक विहीन बालबालिकालाई निःशुल्क पाठ्य पुस्तक तथा कक्षा 1 देखि 8 सम्मका छात्राहरूलाई र दलित विद्यार्थीहरूलाई छात्रवृत्ति एवं किशोर अवस्थाका छात्रहरूको लागि सेनिटरी प्याड वितरण जस्ता कार्यक्रमहरू यथावत रहेको छ।
5 बाल मैत्री वातावरण सिर्जना गर्ने र विद्यार्थी उत्तीर्ण दर वृद्धि तथा कक्षा दोहोऱ्याउने र स्कुल छाड्ने दरलाई कम गर्नको लागि आवश्यक योजना तयार गरी कार्यान्वयन गरिनेछ। 6 सफा र स्वच्छ वातावरण, स्वस्थ खाना, सुन्दर विद्यालय, स्वस्थ शरीर, स्वस्थ दिमाग, उच्चतम सिकाइ उपलब्धिलाई आत्मसात गर्दै सबै सामुदायिक विद्यालयहरूमा स्वच्छ पिउने पानीको व्यवस्था मिलाइनेछ। संस्थागत विद्यालयमा पनि अनुगमन गरी स्वच्छ पिउने पानीको प्रबन्ध गर्न लगाइनेछ। सामुदायिक विद्यालयमा सुरक्षित भवन, पर्याप्त फर्निचर, पुस्तकालय, शिक्षक तथा खेलकुदका सामग्री, प्रयोगशाला, खानेपानी, छात्र-छात्राको लागि अलग अलग शौचालय, सरसफाई, इन्टरनेट, कम्प्युटर, शिक्षकको लागि अनुदान आदिको व्यवस्था मिलाइनेछ। स्थानीय पाठ्यक्रममा आधारित पाठ्य पुस्तकको कार्यान्वयन गरिनेछ। गुरुकुल, बिहार, गुम्बा, पर्यटन शिक्षा, बौद्ध मद्रसा र प्राविधिक शिक्षामा आवश्यक सहयोग गरिनेछ। प्राविधिक शिक्षा तथा प्रविधिमा आधारित शिक्षण सिकाइ क्रियाकलापलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। डिजिटल प्रविधिबाट शिक्षण गर्न सामुदायिक विद्यालयका शिक्षकलाई ल्यापटप र विद्यालयलाई प्रोजेक्टर व्यवस्था गर्न शिक्षक, विद्यालय र नगरपालिकाको साझेदारीमा सुरु गरिनेछ। 11 शिक्षकहरूको पेशागत विकासका साथै विद्यालय व्यवस्थापन समिति शिक्षक व्यवस्थापकीय क्षमता अभिवृद्धि गरिनेछ। विद्यालय सुपरिवेक्षण तथा अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षकहरूको विषयगत समितिलाई विषयगत सिकाइ उपलब्धि अभिवृद्धि गर्नका लागि थप जिम्मेवारी बनाइनेछ। 14 नगरपालिका अन्तर्गतका विद्यालयहरूको स्तरीकरणका लागि मूल्याङ्कन गर्ने नीति अध्ययन गरिनेछ। विद्यार्थीको सिकाइ उपलब्धि तथा कार्य सम्पादनको आधारमा उत्कृष्ट विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक तथा कर्मचारीलाई सम्मान तथा प्रोत्साहन गरिनेछ। विद्यार्थीको चौतर्फी विकासको लागि विद्यालयमा आधारित अनियमित रूपमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिनेछ। नगर स्तरमा अन्तर्विद्यालय स्तरीय तहगत प्रतियोगिताहरू सामुदायिक र संस्थागत दुवै विद्यालयको सहभागितामा सञ्चालन गरिनेछ। विद्यालयको परीक्षा प्रणालीलाई व्यवस्थित गराइनेछ। कक्षा 1 र 5 मा उपलब्धि मापन परीक्षा सञ्चालन गरी शैक्षिक गुणस्तर अभिवृद्धि योजना बनाइनेछ। विद्यार्थीहरूलाई श्रमको सम्मान, सामाजिक भावनाको विकास गराउन मेरा लागि मबाट गर्न सक्ने काम आफै गर्छु भन्ने उद्घोषका साथ विद्यार्थीहरूबाट विद्यालय सरसफाइ गराउने तथा विद्यालय सौन्दर्यकरणका लागि फुलबारी निर्माण गराई उत्कृष्ट हुने विद्यालय र विद्यार्थीका समूहहरूलाई पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ। बढ्दो शैक्षिक बेरोजगारी कम गर्न नगरपालिकाभित्र थप विषयको प्राविधिक विद्यालय सञ्चालन गर्न प्रदेश र सङ्घीय सरकारसँग सहकार्य गरिनेछ। सामुदायिक र संस्थागत विद्यालयको पठन पाठनको समयमा एकरूपता कायम गरिनेछ। सामुदायिक विद्यालयका कर्मचारी, बाल विकास केन्द्रका सहकाको तलब सुविधा वृद्धि गरिनेछ। उच्च शिक्षाका लागि नगर प्रमुख छात्रवृत्ति कोष स्थापना गरी अति विपन्न छात्रछात्राहरूको लागि वार्षिक शैक्षिक शुल्क उपलब्ध गराइनेछ। गराइनेछ। 2 स्वास्थ्य तथा पोषण। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन चिसापानी अस्पताललाई आधुनिक अल्ट्रासाउन्ड, एक्सरे मेसिन, उपकरण लगायतका सामग्री उपलब्ध गराई अस्पताल प्रशासनलाई चुस्त दुरुस्त बनाउने तथा सबै वडा स्तरमा रहेका स्थानीय स्वास्थ्य संस्था तथा खोप केन्द्रहरूमा पूर्वाधार औषधि स्वास्थ्य उपकरणहरू र पर्याप्त जनशक्तिको व्यवस्था गर्दै गरिनेछ। स्वास्थ्य क्षेत्रको प्रभावकारी विकास तथा कार्यान्वयनको लागि नगरपालिकाको आफ्नै स्वास्थ्य नीति तथा ऐन कार्यान्वयन गरिनेछ। समग्र स्वास्थ्य क्षेत्रको प्रभावकारी तथा नियमित सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन गरिनेछ। 3 स्वास्थ्य संस्थाहरूमा आवश्यक फर्निचरको व्यवस्था, मर्मत सम्भार लगायतका भौतिक पूर्वाधारका कामलाई यथोचित ध्यान दिइनेछ।
सबै स्वास्थ्य संस्थाहरूमा खानेपानीको उचित व्यवस्था मिलाइनेछ। साथै स्वास्थ्य संस्थाहरूलाई निर्बाध सञ्चालन गर्नको लागि आवश्यक सञ्चालन खर्चको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सूचना प्रणाली तथा आपूर्ति व्यवस्थापन सूचना प्रणालीलाई चुस्त र दुरुस्त बनाइनका साथै सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाटै अनलाइन माध्यमबाट प्रतिवेदन प्रवेश गर्ने व्यवस्थालाई सुनिश्चित गर्नुका साथै तथ्याङ्कको गुणस्तर सुधारका लागि नियमित तथ्याङ्क गुणस्तर लेखाजोखा RDQA तथा नियमित समीक्षा कार्यक्रमलाई थप व्यवस्थित बनाइनेछ। स्वास्थ्य संस्थाहरूमा आवश्यक फर्म सफ्टवेयरहरूको उपलब्धताको सुनिश्चितता गरिनेछ। स्वास्थ्य संस्थाहरूमा सुत्केरी हुने दरलाई बढाउन प्रस्तुति केन्द्रलाई साधन स्रोत सम्पन्न गराउनका लागि साथै 24 घण्टा सेवा प्रदानको व्यवस्था गरिनेछ। सरुवा तथा नसर्ने रोगहरूको रोकथाम तथा उपचार तथा मानसिक स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। यसका साथै विशेषज्ञ सहित स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र बसोबास गर्ने बासिन्दा खास गरी महिला तथा बालबालिका किशोर किशोरी गरिब अशक्त अपाङ्गता भएका सीमान्तकृत ज्येष्ठ नागरिक तथा सेवा उपभोगको दृष्टिले पछि परेका जनताको पहिचान गरी गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको उपभोग गर्दा आइपर्ने सामाजिक सांस्कृतिक तथा आर्थिक कठिनाइहरूलाई कम गर्दै सेवाको पहुँच र उपभोगमा वृद्धि गर्न विशेष लक्षित कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। आगामी वर्ष आवश्यकता पहिचान गरी स्वास्थ्य संस्थानमा प्रस्तुति केन्द्र तथा प्रयोगशाला स्थापना गरी सेवा विस्तार गरिनेछ। 10 नगरपालिकाका अशक्त असहाय अति विपन्न महिला बालबालिका तथा ज्येष्ठ नागरिकको घर दैलोमा स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। साथै क्षयरोग कुष्ठरोग पत्ता लगाउने कार्य र महिला स्वास्थ्यलाई मध्यनजर गर्दै वडा स्तरमा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नगरपालिकाभित्रका सबै माध्यमिक विद्यालयहरूमा विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत किशोरीलाई आइरन चक्की खुवाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। 12 सुत्केरी आमा तथा नवजात शिशुको स्वास्थ्य र पोषण अवस्थामा सुधार ल्याई मातृ तथा बाल मृत्यु दर घटाउन सुत्केरी आमालाई बढीमा 2 सन्तानसम्मको लागि दिँदै आएको सुत्केरी पोषण भत्तालाई निरन्तरता दिइनेछ। सुत्केरी हुन आउने नगर क्षेत्रका प्रस्तुति केन्द्रमा पूर्वको लागि समेत खाने र बस्ने व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य र सुरक्षित मातृत्व एवं प्रस्तुति सेवालाई नगरपालिका भर विस्तार गर्दै आगामी आबोमा नगरलाई पुनः संस्थागत सुत्केरी नगर घोषणा गरिनेछ। साथै कोभिड-19 को महामारी स्थापनाबाट प्राप्त अनुभव समेतका आधारमा स्वास्थ्य प्रणालीमा आवश्यक सुधार गरी भविष्यमा यस्ता महामारीको सामना गर्न सक्षम र प्रभावकारी स्वास्थ्य प्रणालीको विकास गरिनेछ। 14 शहीद स्मृति अस्पताललाई सम्बन्धित निकायसँग समन्वय गरी ईश्वर उन्नतिका लागि पहल गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिँदै आएको प्रोत्साहन भत्तालाई नेपाल सरकारको निर्णय बमोजिम 100% वृद्धि गरिएको छ। साथै निजहरूको 1 लाख बराबरको स्वास्थ्य बिमा र 60 वर्ष उमेर पुगेपछिको सम्मानजनक विधायका एकमुष्ट 2 लाख उपलब्ध गराइने व्यवस्थालाई निरन्तरता दिइएको छ। लागु औषधि दुर्व्यसनी शुद्धि गर्ने पदार्थ तथा मादक पदार्थको प्रयोगलाई न्यूनीकरण गरिनेछ। नगरपालिकालाई पूर्ण पोषणयुक्त नगरपालिका घोषणा गर्ने गरी 16,000 दिनका आमा तथा तिनका बालबालिकाको पोषण सुधारका कार्यक्रमलाई निरन्तरता दिइएको छ। स्थानीय स्तरमा उत्पादन हुने महलाई बालबालिकाको पोषण सुधारमा उपयोग गरिनेछ। 17 पूर्ण थोक घोषणालाई निरन्तरता दिइनेछ। सरकारवालाहरू समेतसँग समन्वय गरी वडा नम्बर 2 चिसापानी स्थित राष्ट्रिय आवास कम्पनीको नाममा रहेको 8 बिघा 2 कट्ठा 12 दूर जग्गामा चिसापानी अस्पतालको भवन निर्माणका लागि प्रक्रिया अगाडि बढाइनेछ।
व्यक्तिको खानपान, आनीबानी र व्यवहारमा सुधार गर्न शारीरिक व्यायाम, योग र ध्यान जस्ता क्रियाकलापहरूलाई दैनिक जीवनचर्याको रूपमा विकास गरी सबै नगरवासीको स्वास्थ्य जीवन सुनिश्चित गर्न सामुदायिक स्वास्थ्य शिक्षा कार्यक्रम कार्यान्वयन गरिनेछ। यस नगरपालिकाभित्रका मुटु रोगी र मृगौला रोगका लागि नियमित डायलिसिस गर्ने बिरामीहरूलाई उपचारको लागि जान आउनको लागि निःशुल्क यातायात सेवाको व्यवस्था मिलाइएको छ। यस नगरपालिकाभित्रका मृगौला डायलिसिस गर्ने बिरामी र गर्भवती तथा सुत्केरी नागरिकलाई आवश्यक पर्ने रक्त सञ्चार सेवा निःशुल्क गर्ने कार्यलाई निरन्तरता दिइएको छ। नगरभित्रका गर्भवती महिलाहरू लक्षित गरी गर्भ शिक्षा लागू गरिनेछ। खानेपानी तथा सरसफाइतर्फ फोहोर व्यवस्थापनको लागि चालु आलोमै सेनिटरी प्याड, सेनिटरी ल्यान्डफिल साइट निर्माण गर्न आवश्यक पर्ने जग्गाको स्वामित्व प्राप्त गरी निर्माण कार्यको प्रारम्भ गरिनेछ। सबै घर परिवारमा स्वच्छ खानेपानी पहुँच सुनिश्चित गर्न एक घर एक धारा खानेपानी धारा अभियान सञ्चालन गरिनेछ। अति विपन्नलाई निःशुल्क धारा जडान गरिनेछ। फोहोर व्यवस्थापनका लागि समुदायमा आधारित संस्थाहरू एवं निजी क्षेत्रसँग सहकारी र साझेदारी गर्ने कार्यलाई निरन्तरता दिँदै फोहोर व्यवस्थापनलाई अझ प्रभावकारी बनाइनेछ। टोल विकास संस्थाहरूलाई परिचालन गरी फोहोरको पुनः प्रयोग र रिसाइकल गर्न मिल्ने गरी वर्गीकरण गर्ने बारे जनचेतना अभिवृद्धि गराइनेछ। क्रमशः प्लास्टिकको प्रयोग कम गर्दै स्थानीय कच्चा पदार्थ प्रयोग हुने वातावरण मैत्री दुना टपरी उद्योगको प्रवर्धन गरिनेछ। पूर्व पश्चिम लोकमार्गमा यात्रा गर्ने यात्रुहरूको यात्रामा सहजताका लागि लुम्बिनी प्रदेश सरकारको सहयोगमा वडा नम्बर 4 मा अत्याधुनिक र आकर्षक पुनर्ताजगी केन्द्र रिफ्रेस सेन्टरको निर्माण सम्पन्न गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, एक महिला सशक्तिकरण, नगरसभा नगर कार्यपालिका अन्तर्गतका विभिन्न समिति तथा स्थानीय उपभोक्ता समिति समेतमा महिलाको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरिनेछ। महिलामाथि हुने विभेदप्रति शून्य सहनशीलताको नीति लिइनेछ। महिलाको आर्थिक आत्मनिर्भरताको तथा क्षमता अभिवृद्धि र सशक्तिकरणका लागि सिपमूलक तालिम, आय आर्जन र महिला अधिकार सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक र यौनिक हिंसा न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। घरेलु हिंसा, छुवाछुत जस्ता सामाजिक कुरीति हटाउन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। यस नगरपालिकामा रहेको महिला तथा बालबालिका कोषलाई लैङ्गिक हिंसा निवारण कोषको रूपमा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा रहेका पुरुषका परिवारहरूलाई सङ्गठित गरी सिपमूलक एवं उत्पादनमूलक क्षेत्रमा परिचालन गरी उनीहरूका परिवारलाई स्वदेशमै जीवनयापन गर्ने आधार निर्माण गरिनेछ। बाल मैत्री शासन, बाल मैत्री नगर घोषणा गर्ने लक्ष्यको प्राप्तिको लागि बाल मैत्री स्थानीय शासनसँग सम्बन्धित सूचकहरूको प्राप्तिको लागि सघन कार्यक्रम सञ्चालन गरिनेछ। दलित आदिवासी जनजाति मधेसी मुस्लिम तथा पिछडा वर्गतर्फ जातीय छुवाछुत र विभेदलाई सामाजिक अपराधको रूपमा लिँदै शून्य सहनशीलताको नीति लिइनेछ। दलित आदिवासी जनजाति मधेसी मुस्लिम र पिछडा वर्गका समुदायका लागि परम्परागत सिपको संरक्षण, रोजगारी सिर्जना हुने, व्यवसाय प्रवर्धन हुने गरी आयमूलक एवं सिपमूलक तालिम एवं सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लोक उन्मुख जातिलाई लक्षित कार्यक्रम मार्फत सामाजिक सुरक्षाको सुनिश्चितता प्रदान गरिनेछ। समावेशीकरणको नीतिलाई पूर्ण रूपमा लागू गरिनेछ। सामाजिक सुरक्षा एवं ज्येष्ठ नागरिक, सङ्घीय सरकारले बजेटमा घोषणा गरे अनुरूप 68 वर्षमाथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा उपलब्ध गराउने कार्यलाई आगामी आर्थिक वर्षदेखि कार्यान्वयन गरिनेछ।
विक्रम सम्वत 2052 सालदेखि 62 सालसम्म माओवादी जनयुद्धको समयमा राज्य पक्षबाट र विद्रोही पक्षबाट शहीद भएका र बेपत्ता भएका व्यक्तिहरूका लागि व्यक्तिहरूको सबैभन्दा निकटतम व्यक्तिलाई सम्मान स्वरूप मासिक रु 2000 रुपियाँ उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिकका लागि चिसापानी अस्पताल तथा शहीद स्मृति सामुदायिक अस्पतालमा कम्तीमा एक शैय्या आरक्षण गर्ने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा भत्ता एवं बाल संरक्षण अनुदान वितरण अनुगमन तथा अनलाइन प्रतिवेदन प्रणालीलाई बढी सुदृढ एवं सहज बनाइनेछ। कोभिड सङ्क्रमणको जोखिम रहेसम्म अशक्त असहाय र आर्थिक रूपले विपन्न गर्भवती महिला, ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरू तथा डिप्रेसनमा गएका व्यक्तिलाई मनोसामाजिक परामर्श प्रदान गर्न तथा ज्येष्ठ नागरिक सहारा कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिनेछ। अति विपन्न र गरिब नागरिकहरूको मृत्यु संस्कारमा आवश्यक सहयोग गर्ने उद्देश्यले मृत्यु भएको 35 दिनभित्र घटना दर्ता गर्ने व्यक्तिको परिवारलाई सम्बन्धित वडाको सिफारिस र मृत्यु दर्ता प्रमाणपत्रको आधारमा मृत्यु संस्कार खर्च बापत रु 5000 उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइएको छ। अपाङ्गता भएका व्यक्तिहरू, रातो कार्ड लिएका पूर्ण अशक्त अपाङ्गको निःशुल्क स्वास्थ्य बिमा गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई सार्वजनिक स्थलहरूमा सहज पहुँचका लागि अपाङ्ग मैत्री भौतिक संरचना बनाइनेछ र भइरहेका संरचनाहरूको क्रमशः सुधार गर्दै गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई ससम्मान बाँच्न पाउने अधिकार प्रवर्धनको लागि अपाङ्ग मैत्री रोजगार तथा स्वरोजगार कार्यक्रम मार्फत आत्मनिर्भर बनाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगी सामग्रीहरू तथा खेल खेल्नका लागि खेल सम्बन्धी सामग्री वितरण गर्ने व्यवस्था मिलाइनेछ। नगर स्तरीय अपाङ्ग समन्वय समितिलाई सक्रिय बनाई विभिन्न कार्यक्रम सञ्चालन गराइनेछ। युवा खेलकुद एवं श्रम तथा रोजगारी, राष्ट्रिय स्तरको रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन DPR बमोजिमको पूर्वाधार संरचना निर्माणको कार्य सङ्घ र प्रदेशको सहकार्यमा निरन्तर अगाडि बढाइनेछ। नगर स्तरीय खेलकुद विकास समितिलाई सक्रिय बनाई नगर तथा अन्तरपालिका स्तरीय खेलकुदका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरमा खेलिने मुख्य खेलको विकासको लागि प्रशिक्षण तालिमको व्यवस्था गरिनेछ। एक वडा एक खेलकुद मैदान निर्माण गर्ने अभियान सञ्चालन गरिनेछ। अन्य स्थानीय तह तथा गैर सरकारी संस्थाहरूको सहकार्यमा सुरक्षित आप्रवासन तथा वैदेशिक रोजगार सम्बन्धी कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। खेलकुदको माध्यमबाट नगरको गौरव बढाउन राष्ट्रपति रनिङ सिल्ड, सूर्यनगर गोल्ड कप, मेयर कप खेलकुद लगायतका विभिन्न प्रतियोगिताहरू आयोजना गरिनेछ। साथै खेल क्षेत्रमा योगदान पुर्याउने खेलाडीहरूलाई सम्मान एवं प्रोत्साहन गर्ने नीति लिइनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न यस नगरपालिका अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई सार्वजनिक निर्माण कार्यमा परिचालन गर्ने नीति लिइनेछ। युवाहरूको सिप विकास गरी स्वरोजगार सिर्जना गर्न सम्मानित श्रम बजारसँग जोड्न नेपाल सरकारको इभेन्ट तथा स्वरोजगारका लागि सिप विकास परियोजनासँग सहकार्य गरी सिपमूलक तालिम सञ्चालन गरिनेछ। युवाहरूलाई सरसफाइ र समाज सुधारको काममा परिचालन गरिनेछ। साथै निजहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। भाषा, संस्कृति तथा पर्यटनतर्फ वर्तगार प्रज्ञा प्रतिष्ठानको गठन गरी नगरमा रहेका विविध भाषा संस्कृतिको जगेर्ना तथा विभिन्न जात जातिका कला, मौलिक सिप र संस्कृतिको संरक्षण र सम्वर्धन गरिनेछ। नगरपालिकाभित्रका सांस्कृतिक, पुरातात्विक र धार्मिक महत्त्वका मन्दिर, गुम्बा, मस्जिद र चर्चको संरक्षण र सम्वर्धन गरिनेछ। विभिन्न जात जातिका नाच, कला, लोकसभा र सांस्कृतिक पर्वहरूको संरक्षण र प्रवर्धन गरिनेछ। सङ्घ र प्रदेश सरकारसँगको समन्वयमा
बुद्ध मङ्गल ताललाई बुद्ध सर्किटसँग जोड्न सम्बन्धित निकायमा पहल गरिनेछ। साथै थप सौन्दर्यकरणको लागि आवश्यक पहल गरिनेछ। सङ्घीय सरकारबाट घोषणा भएका देशभरका 100वटा पर्यटकीय गन्तव्यमध्ये कञ्चनगढी पर्यटकीय क्षेत्र समेत परेको सन्दर्भमा उक्त पर्यटकीय क्षेत्रको विस्तृत परियोजना प्रतिवेदन DPR बमोजिमको पूर्वाधार संरचना तयार गर्न तथा वडा नम्बर 16 को ऐतिहासिक वनदेवी क्षेत्रको विकासको लागि आवश्यक बजेट मागको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। गैर परिचालन नगरमा कार्यरत आमा समूह, सामुदायिक वन, युवा क्लब लगायतका गैर सरकारी संस्थाहरूलाई नगरवासीले अधिकतम लाभ पाउने गरी परिचालन गरिनेछ। आमा समूह, युवा क्लब र स्थानीय टोल विकास संस्थाहरूको क्षमता अभिवृद्धि गरी सार्वजनिक सम्पत्तिको संरक्षण, नगरको आन्तरिक स्रोत प्रबन्धन तथा सामाजिक सुधारको क्षेत्रमा परिचालन गरिनेछ। आर्थिक विकास, कृषि तथा पशुपालन सङ्घ तथा प्रदेश सरकारको सहयोगमा आत्मनिर्भरताको लागि सिँचाइ सुविधा सहितको कृषि उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। कृषिको विकासको लागि आवश्यक थप प्राविधिक जनशक्तिको व्यवस्था गरिनेछ। कृषि उत्पादनदेखि बजारीकरणको प्रक्रियामा उत्प्रेरक, परिचालक र श्रम सहयोगीको रूपमा सहभागी हुने गरी नगरपालिकाको रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार युवाहरू मध्येबाट प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत श्रम सहकारीमा आबद्ध गरी कृषि स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। कृषकको व्यवसायीकरण, कृषि यन्त्रीकरण तथा आधुनिकीकरण गरी मल बिउको सहज आपूर्ति र धान, गहुँ, मकै जस्ता मुख्य खाद्यान्न बालीका बिउ खरिदमा कृषि सहकारी सङ्घको समन्वयमा सम्बन्धित किसानलाई 50% अनुदान दिइनेछ। कृषि सिँचाइका लागि साझेदारीमा सेलर ट्युबवेल, जडान एवं थोपा सिँचाइ प्रविधिलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। कृषक पाठशाला सञ्चालन गरी अगुवा कृषक तयार गरिनेछ। विद्यमान कृषि प्रणालीलाई अवलोकन गरी कृषि पेसालाई कृषि उद्यमीमा रूपान्तरण गर्ने तथा कृषकहरूलाई कृषक समूह र कृषक सहकारीमा सङ्गठित गरी विद्यमान खेतीयोग्य जमिनको सबै बाँझो जग्गा समेत खेती गर्न प्रोत्साहित गरिनेछ। साथै उत्पादनमा आधारित प्रोत्साहन अनुदान प्रदान गरिनेछ। खाद्यान्न, तरकारी, नगदे बाली, पशुपालन, मौरी पालन पकेट क्षेत्रको रूपमा विस्तार गर्दै त्यसको विकासमा थप योगदान पुर्याइनेछ। उन्नत बिउको प्रयोग गर्न प्रोत्साहन गरिनेछ। पशुधन बिमा गरी सुरक्षा गर्न प्रोत्साहन गरिनेछ। नगरका सम्पूर्ण पशुपालक कृषकहरूले पालेका पशुहरूलाई विभिन्न रोग अनुसारका खोपहरू कृषकको घर दैलोमै पुगी निःशुल्क सञ्चालन गरिनेछ। पोसिला जातका बहुवर्षीय घाँस उत्पादन गरी हरियो घाँसमा आधारित पशुपालन पद्धति अपनाउन प्रोत्साहन गर्दै साइलेज तयार गरी पशु आहारको आपूर्तिलाई सहज बनाउने नीति लिइनेछ। गाई भैँसी पालक किसानलाई कृत्रिम गर्भधान बापत दिँदै आएको अनुदान रु 400 लाई निरन्तरता दिइनेछ। साथै उत्पादन प्रतिफलका आधारमा अनुदानको व्यवस्था मिलाइनेछ। गाई र भैँसी पालक किसानलाई कृत्रिम 12 जैविक मल, प्राङ्गारिक मल र गोबर मलको प्रभावकारी व्यवस्थापन गरिनेछ। कृषि उपज सङ्कलन केन्द्र निर्माण र बजारीकरण प्रबन्धनमा जोड दिइनेछ। उद्योग वाणिज्य र सहकारी स्वदेशी वस्तुको उत्पादन र प्रयोग बढाउन सङ्घीय सरकारको आफ्नै उत्पादन आफ्नै उपभोग अभियानलाई सफल पार्न यस नगरपालिका अन्तर्गत समेत सरकारी तथा सार्वजनिक निकायहरूमा स्वदेशी उत्पादन प्रयोग गर्न प्रोत्साहन गरिनेछ। नगरभित्रका उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, बजार विकास समिति समेतको समन्वय र सहकारीमा रोजगारी अभिवृद्धिका कार्यक्रमहरू अगाडि बढाइनेछ। रोजगारी सिर्जना गर्ने कार्यक्रम अन्तर्गत नगरपालिकाको रोजगार केन्द्रलाई श्रम सूचना ब्याङ्कको रूपमा विकसित गर्ने
सिपमूलक तथा व्यावसायिक तालिम सञ्चालन गर्ने, नगरपालिकामा सिर्जना हुन सक्ने रोजगारीको सूची तयार गर्ने, नगरपालिकामा रहेका मौजूदा जनशक्ति विदेशबाट फर्किन सक्ने तथा स्थानीय तहमा रहेका र उनीहरूमा निहित ज्ञान, सिप तथा क्षमताको विवरण तयार गरी सार्वजनिक गर्ने, नगरपालिकाबाट सञ्चालन गर्ने विकास निर्माण कार्यहरूलाई श्रममूलक प्रविधिमा आधारित बनाई श्रमिकहरूलाई रोजगारीको सुनिश्चितता प्रदान गर्ने कार्यक्रमसँग समन्वय गरी त्यस्ता योजनाहरूमा स्थानीय श्रमिकहरूको उपलब्धता गराउने नीति लिइनेछ। उद्योग तथा व्यापार मेलाहरूको प्रबन्धन गर्ने कार्यमा सहयोग पुर्याइनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम विस्तार गरिनेछ। चालु आगोमै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट तराई क्षेत्रका तोकिएका औद्योगिक ग्रामको नमुना पूर्वाधार संरचना निर्माण कार्यक्रमको लागि यस नगरपालिकाका छनौट भएकोले उक्त क्षेत्रको विस्तृत परियोजना प्रतिवेदन DPR तथा गुरु योजना बमोजिम पूर्वाधार संरचना निर्माण कार्य अगाडि बढाइनेछ। विशेष सिप तथा योग्यता भएका विपन्न युवाहरूलाई स्वरोजगार बनाउन बैंक, वित्तीय संस्था तथा सहकारीहरू मार्फत नगरपालिकाको समन्वयमा एवं सुरक्षामा 2 लाखसम्म बिना धितो कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आर्थिक विकास र गरिबी निवारणका लागि सहकारी क्षेत्रलाई उद्यमशीलता, उत्पादन र रोजगारीसँग आबद्ध गराइनेछ। नगर क्षेत्रभित्र सञ्चालित सहकारीहरूको समन्वयमा सामाजिक चेतना अभिवृद्धि तथा सिप विकासका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। साथै सहकारीको प्रभावकारी अनुगमन तथा नियमन गरिनेछ। उपभोक्ता हित संरक्षण। निजी क्षेत्रको सहकारीमा उपभोग्य सामग्रीहरूको सहज आपूर्तिको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। बजार अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। उपभोक्ताको हित संरक्षणका लागि सङ्गठित रूपमा अनुगमन गर्ने प्रणाली विकास गरिनेछ। भू उपयोग एवं भूमि सुधार। यस नगरपालिकाको भू उपयोग नीति निर्माण तथा योजना तर्जुमा गरिनेछ। नगरपालिका भित्रका नापी नक्सा हुन बाँकी रहेको भूमिहरूको नापी नक्साको लागि सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक पहल गरिनेछ। सरकारी एवं सार्वजनिक जग्गा अतिक्रमण गर्न दिइने छैन। भइरहेको अतिक्रमणलाई हटाई सोको संरक्षण गरी त्यस्ता जग्गाको अभिलेखीकरण गरिनेछ। नेपाल सरकार तथा प्रदेश सरकार र राष्ट्रिय भूमि आयोग सङ्घको सहकार्यमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने सन्दर्भमा आर्थिक वर्ष 79-80 भित्र तथ्याङ्क प्रविष्ट र नापी नक्साको कार्य गर्न प्रयत्न गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। विपद व्यवस्थापनतर्फ भूक्षय, बाढी पहिरो, डुबान, खडेरी, आग लागि, शीतलहर आदि प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्न विपद पूर्व तयारी तथा प्रतिकारी योजना तर्जुमा गराइनेछ। प्रभावित व्यक्तिहरूलाई लक्षित गरी राहत तथा जीविकोपार्जन केन्द्रित सहयोग उपलब्ध गराइनेछ। आपतकालीन अवस्थामा प्रयोग हुने दमकल, एम्बुलेन्स, घुम्ती शौचालय, ब्याक लोडर, टिप्पर, ट्र्याक्टर लगायतका मेसिनरी औजारहरू तथा डोरी, ढुङ्गा, बोरा, जाली, बेल्चा, त्रिपाल, फायर एक्साइटिङ सुगर, लाइफ ज्याकेट लगायतका विपद व्यवस्थापनमा प्रयोग हुने उपकरणहरूको प्रबन्ध मिलाइनेछ। सबै किसिमका विपद व्यवस्थापनका लागि नगर तथा वडा स्तरीय विपद व्यवस्थापन समिति पुनर्गठन गर्ने तथा यसको लागि आवश्यकता अनुसार सामाजिक संस्थाहरू जेसिस, लायन्स, लियो, रोटरी, रेड क्रस, स्काउट लगायतका नगरका सम्पूर्ण संयन्त्रलाई परिचालन गरिनेछ। प्रत्येक वडामा दक्ष जनशक्ति सहितको रेस्पोन्स टिम गठन गरिनेछ। नदी, खोल्सा र खहरेबाट कटान डुबान भई क्षतिग्रस्त हुन पुगेका जमिन तथा जोखिममा परेका क्षेत्रहरूको संरक्षण गरिनेछ। साथै बस्तीभित्र पानी पस्ने समस्याको समाधान गर्न
घाउ तथा नाला व्यवस्थापन, खोला सरसफाइ गरी वर्षायाममा पानीको निकासको समुचित प्रबन्धन गर्न नाला निकास गुरु योजना मास्टर ड्रेनेज प्लान तर्जुमा गरी लागू गरिनेछ। विकास निर्माण तथा पूर्वाधार योजनाहरू कार्यान्वयन गर्दा नम्बरी, कुलो, खोला, खोल्सा इत्यादि पानी निकास हुने परम्परागत स्थानको संरक्षणतर्फ विशेष ध्यान दिइनेछ। साथै आवश्यक स्थानमा हेमपाइप, कलभट, पुल, पुलेसाको संरचना निर्माण गरी पानीको प्राकृतिक बहावलाई नरोक्ने गरी संरचना निर्माण गरी उचित पानी निकासको प्रबन्धन गरिनेछ। विपदका कारणबाट पूर्वाधार विकासका योजनाहरूमा ठुलो क्षति हुनबाट रोक्न विगतमा निर्माण सम्पन्न भई क्षतिग्रस्त भएका पुल, कलभट, ग्याबिङ, क्रस, ड्रेनेज स्ट्रक्चर जस्ता संरचनाको आपतकालीन मर्मत सम्मारका लागि बजेटको व्यवस्था गरी यथाशीघ्र मर्मत कार्य सम्पन्न गरिनेछ। विपदको घटनाबाट हुने जनधनको क्षति रोक्न र आवश्यक सूचना तत्काल सम्प्रेषण गर्न नगरपालिकाभित्र आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी टोल फ्री नम्बरको व्यवस्था गरिनेछ। वन, वातावरण तथा जलवायु परिवर्तन। वन क्षेत्रलाई वातावरण क्षेत्र संरक्षण, दिगो विकास, रोजगारी सिर्जना र आर्थिक वृद्धिको महत्त्वपूर्ण आधारको रूपमा विकास गरिनेछ। सामुदायिक वनसँग समन्वय गरी सामूहिक घाँस खेती, बेसार, जडीबुटी, लेमन ग्रास, अमृसो उत्पादन र काठको सहज आपूर्ति तथा वन्यजन्य डुना, टपरी, ब्रिकेट उत्पादन र काठ उत्पादन, जैविक मल उत्पादन जस्ता उद्यम विकासका क्षेत्रमा विस्तार गरिनेछ। वृक्षारोपण, तटबन्ध तथा अन्य तरिकाबाट भूक्षय नियन्त्रण गरी कृषियोग्य जमिन र बसोबास क्षेत्रको संरक्षण गरिनेछ। वन क्षेत्रबाट बग्ने खोलाहरूमा थुप्रिएका ढुङ्गा, गिट्टी, बालुवा जस्ता नदीजन्य पदार्थहरू सोही स्थानमा तटबन्ध बनाउन प्रयोग गरिएको साथै बाँकी नदीजन्य पदार्थ सार्वजनिक पूर्वाधार निर्माणको काममा उपयोग गरिनेछ। नदीजन्य पदार्थको अनियन्त्रित दोहनलाई नियन्त्रण र नियमन गरिनेछ। नगरको वार्षिक योजना वातावरण मैत्री बनाउन ठुला आयोजना कार्यान्वयन गर्दा प्रारम्भिक वातावरणीय परीक्षण आइई एवं वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्ने कार्यलाई संस्थागत गर्दै जलवायु परिवर्तन अनुकूल कार्यक्रमहरू सञ्चालन गरिनेछ। हैसियत बिग्रेको वनमा सुकुम्बासी, भूमिहीन र अव्यवस्थित पशुवासीको लागि आवास क्षेत्र बनाउन पहल गरिनेछ। पार्क, बगैँचा, वृक्षारोपण, सिमसार प्रवर्धन, पर्यटन, बँदेल, जरायो, खरायो, हरिण, मयूर, काली जस्ता वन्यजन्तु संरक्षण, पिकनिक स्पोट, हरियाली प्रबन्धन र सार्वजनिक सौन्दर्य अभिवृद्धि हुने कार्यक्रमहरू स्थानीय समुदाय र सामुदायिक वनको संरचनामा सञ्चालन गरिनेछ। पुरानो सार्वजनिक पोखरीहरूको उचित व्यवस्थापन गर्दै पोखरीहरूमा सामूहिक माछा पालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै एक घर, एक रुख र एक गाउँ, एक पोखरी निर्माण अभियान प्रारम्भ गरिनेछ। संस्थागत विकास तथा सेवा प्रवाह र सुशासन। भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। दमकल सञ्चालनमा खटिने कर्मचारीहरूको रु 10 लाखसम्मको सामूहिक दुर्घटना बिमा र स्थायी र अस्थायी दरबन्दीमा रहेका करार कर्मचारी तथा स्थानीय तहबाट नियुक्ति भएका कर्मचारीहरूको तलवृद्धि गरिनेछ। कार्यपालिकाको कार्यालय, वडा कार्यालय, विषयगत शाखाबाट प्रभाव हुने सेवा प्रवाह तथा सामुदायिक विद्यालयको पठन पाठनलाई थप प्रभावकारी बनाउन हाजिरी जडान तथा विभिन्न सफ्टवेयर प्रविधिको प्रयोग गरी सकेसम्म सूचना प्रविधि मैत्री बनाइनेछ। आर्थिक क्रियाकलापमा आएको सङ्कुचनसँगै आन्तरिक आय, अन्तर सरकारी वित्त हस्तान्तरण, राजस्व बाँडफाँड तथा रोयल्टी रकममा आउन सक्ने कमीलाई समेत ध्यान दिई बजेटको उपयुक्त
आकार निर्धारण गरिएको छ। सेवा प्रवाहको लागि आवश्यक पर्ने न्यूनतम प्रशासनिक खर्चका लागि बजेट विनियोजन गरी प्रशासनिक संरचना र कार्यलाई मितव्ययी बनाउन अनुत्पादक खर्चहरू कटौती गर्ने नीति लिइनेछ। न्यायिक समिति पदाधिकारीहरूको क्षमता विकास गरी न्याय सम्पादनको कामलाई प्रभावकारी बनाइनेछ। स्थानीय सूचीकृत मेलमिलापकर्ताहरू समेतको सङ्ख्या थप गर्नुको साथै क्षमता विकास गरी निजहरू मार्फत समुदायमा कानुनी सचेतना उपलब्ध गराउने साथै स्थानीय स्तरमा नै विवादको निरूपण गरी गरिब जनताको लागि सस्तो र सर्वसुलभ न्यायमा पहुँच स्थापित गर्ने कार्यलाई संस्थागत गर्दै लगिनेछ। नगर क्षेत्रभित्र मानव अधिकार र शान्ति सुरक्षा तथा अमन चयनको वातावरण सिर्जना गर्न स्थानीय प्रशासन, नेपाल प्रहरी, नगर प्रहरी र अन्य सरकारवालाहरूको समन्वय रहनेछ। सङ्घीय सरकारसँगको समन्वयमा नगरपालिकाभित्र बसोबास गर्ने गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण गर्ने कार्य सम्पन्न गरिनेछ। सार्वजनिक सुनवाई वेबसाइटको नियमित अद्यावधिक सामाजिक परीक्षण गर्ने कार्यलाई नियमित रूपमा सञ्चालन गरिनेछ। लेखा प्रणालीलाई थप प्रविधि मैत्री बनाई छिटो छरितो सेवा प्रवाहका लागि विद्युतीय रकम भुक्तानी EFT लागू गरिनेछ। सङ्गठन तथा व्यवस्थापन संरक्षण गरिनेछ। योजना तर्जुमा कार्यान्वयन तथा अनुगमन तथ्याङ्क र प्रमाणका आधारमा नीति योजना र बजेट तर्जुमा गरिनेछ। आफ्नो घर नजिक रोजगारी दिने आयमूलक पेसा प्रवर्धन गर्ने योजना छनौटलाई प्राथमिकता दिइनेछ। उपभोक्ता मार्फत सञ्चालन हुने योजनाहरूमा 20% लागत जनसहभागिता यथावत राखिएको छ। ठेक्का प्रक्रियाबाट कार्यान्वयन हुने सबै योजनाहरू विद्युतीय खरिद प्रणाली बिडिङ मार्फत गरिनेछ। अधुरा योजनालाई सम्पन्न गर्न स्रोत सुनिश्चित गरिनेछ। योजना कार्यान्वयन गर्दा गरिब र विपन्न नागरिकको रोजगारी सिर्जनामा सहयोग पुग्ने गरी श्रममूलक प्रविधिको प्रयोग गरिनेछ। अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। पूर्वाधार तथा आर्थिक सामाजिक विकासका कार्यक्रमहरूको समेत अनुगमन गरिनेछ। योजना सञ्चालनको क्रममा पेशगी दिने कार्यलाई निरुत्साहित गरी 3 लाखभन्दा कमका योजनामा पेशगी शून्य अभियान सञ्चालन गरिनेछ। लागत साझेदारीको कार्यक्रम सञ्चालन गर्दा अधिकतम साझेदारी हुने योजनालाई प्राथमिकतामा राखी सञ्चालन गरिने र न्यूनतम 30% सहभागिता अनिवार्य गरिनेछ। अन्तमा बर्दघाट नगरपालिकाको प्रस्तुत नीति तथा कार्यक्रम शान्त, समृद्ध र सुन्दर समाजको स्थापना गर्ने यस नगरको लक्ष्यको मार्गदर्शक दस्तावेज हो। नगरपालिकाको मात्र एक्लो प्रयासबाट अपेक्षित लक्ष्य हासिल गर्न सम्भव छैन। यसको लागि सरकारी, गैर सरकारी, सामुदायिक र सहकारी संस्थाहरूको सहयोग र समन्वय आवश्यक छ। बर्दघाट नगरपालिकाको आगामी वर्ष 2079-80 को नीति तथा कार्यक्रम तयार गर्नको लागि सहयोग पुर्याउने हुने सङ्घ तथा प्रदेश सरकारका माननीयज्यूहरू, नगरपालिकाका पदाधिकारीज्यूहरू, नगरसभा सदस्यज्यूहरू, राजनीतिक दल, नागरिक समाज, पेसागत सङ्घ सङ्गठन, सञ्चार जगतका मित्रहरू, गैर तथा निजी क्षेत्र विकासका साझेदार, समाजसेवी, बुद्धिजीवी एवं बजेट नीति तथा कार्यक्रम तयार गर्नमा अहोरात्र खटिने बर्दघाट नगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू लगायत सरकारवाला सबैलाई धन्यवाद ज्ञापन गर्दै प्रस्तुत नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरूको सबैको निरन्तर सहयोग रहने अपेक्षा गर्दै नगर विकासको अभियानमा सहभागी हुन सम्पूर्ण नगरवासीहरूमा हार्दिक आह्वान गर्दछु। धन्यवाद। जय नेपाल। धन्यवाद। त्यसैगरी आर्थिक विधेयक 2079, विनियोजन विधेयक 2079 र न्यायिक समितिको प्रतिवेदन प्रस्तुतिको लागि म बर्दघाट नगरपालिकाका नगर उपप्रमुख श्री रुद्र प्रकाश उपाध्यायज्यूलाई म आमन्त्रण गर्दछु। श्री
बर्दघाट नगरपालिकाको गरिमामय 10औं नगरसभा समक्ष आगामी आर्थिक वर्षको लागि विनियोजन विधेयक 2079, आर्थिक विधेयक 2079 र चालू आर्थिक वर्षको न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्न समय उपलब्ध गराउनु भएकोमा सर्वप्रथम नगरसभाका अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम आदरणीय सभा अध्यक्षज्यूबाट प्रस्तुत भइसकेको छ। अब म विनियोजन विधेयक 2079 मा उल्लेख भएको आगामी आर्थिक वर्ष 79-80 का लागि कुल आय व्ययको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु, जस अनुसार आयतर्फ रु 91 करोड अनुमान गरेकोमा चालू खर्चतर्फ 52 करोड 23 लाख र पुँजीगततर्फ 38 करोड 77 लाख खर्च हुने अनुमान गरिएको छ। उक्त आय अनुमानमा सामाजिक सुरक्षा लगायतका अन्तर सरकारी थप अख्तियारीबाट प्राप्त हुने रकम समावेश नगरिएको बेहोरा समेत सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। विषयगत शाखा मार्फत कार्यान्वयन हुने लक्षित क्षेत्रसँग सम्बन्धित आर्थिक, सामाजिक, सिप विकास तथा संस्थागत क्षेत्रका लागि आवश्यक आयोजना तथा कार्यक्रम र वडा समितिबाट स्वीकृत स्वास्थ्य, शिक्षा, कृषि, पशु तथा उद्यममा आधारित रोजगारी सिर्जना हुने आयोजना र भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित आयोजना तथा कार्यक्रमहरू सञ्चालनका लागि उच्च प्राथमिकतामा राखी बजेट विनियोजन गरिएको छ। नगरका सम्पूर्ण वडाहरूलाई भूगोल, जनसङ्ख्या, आन्तरिक आम्दानीको अवस्था र विकासको वर्तमान अवस्था समेतको आधारमा वडा स्तरीय आयोजना तथा कार्यक्रमहरूका लागि रु 10 करोड विनियोजन प्रस्ताव गरेको छु। शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायतका विषयगत शाखातर्फ चालू आर्थिक वर्षको बजेटको तुलनामा करिब 2 गुणा भन्दा बढी बजेट सिलिङ तय गरिएको छ। उक्त शाखाबाट तर्जुमा हुने कार्यक्रमबाट स्थानीय स्तरमा रोजगारी सिर्जना हुने र उत्पादन अभिवृद्धिको अपेक्षा गरिएको छ। यसका साथै समपूरक कोषतर्फ रु 6 करोड, विपद व्यवस्थापन कोषतर्फ रु 1 करोड, मर्मत सम्मार कार्यका लागि मर्मत सम्मार कोषतर्फ रु 1 करोड, लागत सहभागितामा सञ्चालन हुने आयोजनाहरूको लागि रु 1 करोड विनियोजन प्रस्ताव गरेको छु। यस विधेयकसँग सम्बन्धित बजेट तथा कार्यक्रमगत विवरण यस सभाको दोस्रो बैठक समक्ष प्रस्तुत गरिनेछ। सभा अध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 79-80 का लागि आर्थिक ऐन 2079 जारी गर्नु परेकोले प्रस्तावित आर्थिक विधेयकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए अनुसारको अधिकार प्रयोग गर्दै नेपालको संविधान 2072 को अनुसूची 9 मा उल्लेख भए अनुसारका साझा सूचीमा रहेको अधिकारहरूको हकमा संघीय तथा प्रादेशिक कानुन अनुसार नै हुने गरी आगामी आर्थिक वर्ष 79-80 का लागि विभिन्न आय शीर्षकहरूमा आय प्रक्षेपण गरिएको छ। स्थानीय तह सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा नेपाल सरकारबाट पटक पटक जारी भएका मार्गदर्शन, स्थानीय व्यावसायिक सङ्गठन तथा राजस्व परामर्श समितिले दिएका सुझावहरू समेतलाई आधार मानी यस बर्दघाट नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2079 यस सभा समक्ष प्रस्तुत गर्ने क्रममा उक्त विधेयकमा भएका मुख्य प्रावधानहरूलाई छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 घ अनुसारका आय शीर्षकहरूका हकमा स्थानीय सरकारले प्रदान गर्ने सेवा सुविधाको आधारमा उद्यम व्यवसाय मैत्री कर प्रणाली अवलम्बन गरिएको छ र कर, शुल्क तथा दस्तुरहरूको सङ्कलनलाई सहज बनाउने उद्देश्यले विस्तृत विवरण सहितको छुट्टै 10 वटा अनुसूचीहरूको व्यवस्था गरिएको छ। यस प्रस्तावित विधेयकमा उल्लेख भएका व्यवस्थाहरूको हकमा यसै विधेयक बमोजिम र अन्यको हकमा बजेट र कानुनमा उल्लेख भए बमोजिम हुने गरी कार्यान्वयनमा ल्याउन प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्ष 79-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2079 सँग सम्बन्धित अनुसूचीहरूमा उल्लेखित मुख्य कर, शुल्क तथा दस्तुरहरूका दर निर्धारण गर्दा देहाय बमोजिमको नीति प्रस्ताव गरेको छु। सम्पत्ति कर र भूमि कर लगायत सबै किसिमका करका दर वृद्धि नगरी दायरा विस्तारतर्फ जोड दिइएको छ। नदीजन्य पदार्थको अनाधिकृत दोहनलाई नियमन गर्ने र भएका स्रोत साधनको व्यवस्थित उपयोग गरिनेछ। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहाल नदिएकोमा तोकिएको दरमा सम्झौता अङ्कको 10% को दरले घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। तर कृषि, पशु तथा यसमा आधारित उत्पादनमूलक व्यवसायको हकमा
सम्झौता अङ्कको 4% छुट दिई 6% मात्र असुल उपर गरिनेछ। सम्बन्धित वडामा उठेको बहाल करको 20% बराबरको रकम स्थानीय टोल विकास संस्थाले माग गरेको कार्यक्रमको आधारमा उपलब्ध गराइनेछ। नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय र सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा तोकिए बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। व्यवसाय करतिरौँ समुन्नत नगर निर्माणमा सहभागी बनौँ भन्ने नारालाई साकार पार्न चालु आर्थिक वर्षमा नगरपालिकामा व्यवसाय सूचीकृत गर्ने व्यवसायीहरूलाई एक पटकको लागि जहिलेदेखि व्यवसाय गरेको भए तापनि विगत आर्थिक वर्षहरूको कर छुट दिइनेछ। अपाङ्गता भएका व्यक्तिलाई व्यवसाय सूचीकृत गर्दा वार्षिक करमा 50% छुट दिइनेछ। व्यवसायी मैत्री कर नीति अवलम्बन गर्दै नगरपालिकामा नयाँ व्यवसाय सूचीकृत गर्दा नगरस्थित विभिन्न उद्यमी व्यवसायी संस्थाहरूको सिफारिसमा सूचीकृत भएको अवस्थामा प्रोत्साहन स्वरूप नयाँ व्यवसाय सूचीकृत दस्तुर र उपरोक्त व्यवसायीहरूबाट प्राप्त वार्षिक व्यवसाय करबाट प्राप्त हुने कुल रकमको 20% रकम सम्बन्धित संस्थाले माग गरेको आयोजना तथा कार्यक्रममा खर्च गर्न सक्ने गरी उपलब्ध गराइनेछ। व्यवसायीहरूको मनोबल उच्च पार्ने उद्देश्यले यस नगरपालिकामा विगत 5 वर्षदेखि व्यवसाय सूचीकृत गरी वार्षिक व्यवसाय कर दाखिला गरिरहेका व्यवसायीहरूलाई सम्मान कार्यक्रम आयोजना गरिनेछ। महिलाहरूको नाममा दर्ता रहेका सवारी साधन ई रिक्सा दर्ता गर्दा तोकिएको दस्तुरमा 50% छुट दिइनेछ। कार्यालयबाट प्रदान गरिने विभिन्न प्रकारका सेवामा साबिकदेखि लाग्दै आएको सिफारिस दस्तुरमा चालु वर्ष यथावत राखिएको छ। लक्षित वर्गको क्षमता तथा सिप विकास सम्बन्धी कार्यक्रम, आर्थिक सहायताको लागि गरिने सिफारिस, नेपाल सरकारले छुट दिने भनी तोकेका रोगको उपचारको लागि सम्बन्धित निकायमा गरिने सिफारिस, अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र लिने प्रयोजनको लागि गरिने सिफारिस, निजहरूको क्षमता विकास तथा राज्यबाट प्राप्त हुने विशेष सहुलियतको लागि गरिने सिफारिस, विपन्न परिवारको लागि विद्युत जडान, खानेपानी जडानको लागि गरिने सिफारिस निःशुल्क गर्ने विगतको नीतिलाई निरन्तरता दिइएको छ। प्राकृतिक स्रोतको उपयोग, उत्खनन, निकासी, पैठारी, बिक्री, वितरणमा कर शुल्क लगाउँदा प्रदेश सरकारबाट निर्धारण भएको दर एवं नगरपालिकाको सम्बन्धित कार्यविधि बमोजिम कर शुल्क रकम उठाउने नीति अवलम्बन गरिनेछ। सभाध्यक्ष महोदय, नेपालको संविधानको धारा 217 मा कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाको प्रत्येक गाउँपालिकाका उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहनेछ भन्ने व्यवस्था उल्लेख भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका प्रत्येक गाउँपालिका तथा नगरपालिकामा एक न्यायिक समिति रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) र 47(2) को अधिकार क्षेत्रभित्र रहेर नगरपालिकामा पर्ने निवेदन उपर कारबाही र किनारा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। न्यायिक समिति समक्ष पेश भएका निवेदनहरू दर्ता गरी कारबाही र किनारा गर्ने क्रममा ऐनको 47(1) अन्तर्गतको उजुरी उपर न्यायिक समितिबाट छलफल गराई न्यायिक निरूपण गर्न सकिने र ऐनको 47(2) अन्तर्गतको उजुरी मेलमिलापकर्ताद्वारा छलफल गराई न्यायिक निरूपण गरी त्यसको प्रमाण र निर्णय न्यायिक समितिमा पेश गर्ने साथै उक्त प्रमाणको अभिलेख न्यायिक समितिमा सुरक्षित राख्ने तथा मेलमिलापकर्ताबाट टुङ्ग्याउन नसकेका विवादलाई पुनः सोही प्रतिवेदनको आधारमा न्यायिक समितिको आदेश बमोजिम सम्बन्धित निकायमा पठाउने प्रावधान उल्लेख छ। यसै सन्दर्भमा यस नगरपालिका अन्तर्गत गठित न्यायिक समितिले चालु कार्यहरूको संक्षेपमा प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2078-79 मा जम्मा 69 जना मेलमिलापकर्ताहरू सूचीकृत हुनुभएको छ। बाँकी 3 जना मेलमिलापकर्ताहरूमध्ये 2 जना वडा नम्बर 9 का तारा प्रसाद श्रेष्ठ र वडा नम्बर 14 का कृष्ण ताम्राकार विगतको गत वर्ष कोभिडको कारणले मृत्यु भएको, वडा नम्बर 11 का सुरेन्द्र चौधरीको घरायसी व्यस्तताका कारण मेलमिलापमा उपस्थित हुन नसकेको कारण जनाई सूचीकृतबाट हटाइएको छ। मेलमिलापकर्ताहरूद्वारा छलफल गर्न र निवेदकलाई सहजता प्रदान गर्ने उद्देश्यले चालु आर्थिक वर्षदेखि क्लस्टर वाइज मेलमिलाप केन्द्र सञ्चालन भएको छ, जसमा 4वटा क्लस्टर अनुसार साबिक दादेको वडा नम्बर 14 को कार्यालय, पञ्चनगरको वडा नम्बर 9 को कार्यालय, जहदाको वडा नम्बर 12-13 को वडा कार्यालयमा मेलमिलाप केन्द्रको स्थापना भएको छ। चालु आर्थिक वर्षमा दर्ता भएका मुद्दाको प्रकृति तथा सङ्ख्यात्मक विवरण तपसिलमा उल्लेख भए बमोजिम रहेको व्यवहार समेत यस सम्मानित सभा समक्ष जानकारी गराउँछु। प्रस्तुत भएको मुद्दाको सङ्ख्या 5, मेलमिलापबाट व्यवस्थापन भएका मुद्दाको सङ्ख्या 4,
जिल्ला अदालतमा प्रेषित मुद्दा 3, फैसलाबाट व्यवस्थापन भएको मुद्दा सङ्ख्या 1, तामेलीमा रहेको मुद्दा सङ्ख्या 10, हाल चालु अवस्थामा मुद्दा सङ्ख्या 5 र जम्मा मुद्दा सङ्ख्या 23। अन्त्यमा उल्लेखित दस्तावेजहरू तयार गर्न सहयोग पुर्याउनु हुने सङ्घ तथा प्रदेश सरकारका माननीयज्यूहरू, नगर कार्यपालिकाका पदाधिकारीज्यूहरू, नगरसभा सदस्यज्यूहरू, राजनीतिक दल, नागरिक समाज, पेशागत सङ्घ सङ्गठन, सञ्चार जगतका मित्रहरू, गैसत तथा निजी क्षेत्र विकासका साझेदार, समाजसेवी, बुद्धिजीवी एवं बर्दघाट नगरपालिका सम्पूर्ण कर्मचारीहरू लगायत सरकारवाला सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस नगरसभा समक्ष पेश भएको प्रस्तुत विनियोजन विधेयक, आर्थिक विधेयक र न्यायिक समितिको प्रतिवेदनको सम्बन्धमा यहाँहरूको अमूल्य सुझाव, सल्लाह र आवश्यक पृष्ठपोषणको अपेक्षा गरेको छु। धन्यवाद। नमस्कार। धन्यवाद। समीक्षा गर्ने मौका यहाँहरूले दिनुभएकोमा सर्वप्रथम त यहाँहरूलाई हार्दिक नमनका साथ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। बर्दघाट नगरपालिकाको यस गरिमामय 10औं नगरसभा समक्ष चालु आवको समीक्षा प्रतिवेदन प्रस्तुत गर्न समय उपलब्ध गराउनु भएकोमा सर्वप्रथम नगरसभाका आदरणीय अध्यक्ष ज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस अवसरमा चालु आवको हालसम्मको कार्यको सामान्य वित्तीय तथा भौतिक प्रगति समीक्षा प्रतिवेदन गर्न चाहन्छु। यस नगरपालिकाले पनि सङ्घ प्रदेशबाट प्राप्त अनुदानहरू एवं आफ्नै आन्तरिक स्रोत समेतको परिचालनबाट नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा यस सम्बन्धी प्रचलित कानुनमा उल्लेखित काम, कर्तव्य र अधिकारको परिधिभित्र आगामी आवको लागि गरिने समग्र कार्य समेटिएको नीति तथा कार्यक्रमको विषयमा आदरणीय सभाध्यक्षज्यूबाट र विनियोजन विधेयक, आर्थिक विधेयकमा उल्लेखित मुख्य विषयहरू र न्यायिक समितिबाट भए गरेका काम कारबाहीको विवरण आदरणीय नगर उपप्रमुखज्यूबाट यसअघि प्रस्तुत भर्खरै भइसकेको छ। अब म चालु आर्थिक वर्ष 2078-2079 र 78 साल असाढ 7 गतेसम्मको बजेट कार्यान्वयनको अवस्थाको संक्षिप्त समीक्षा गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 मा कुल बजेट रु 91 करोड 6,37,000 कायम भएकोमा 79 साल असाढ 7 सम्ममा रु 61 करोड 3,45,000 खर्च भएको छ, जुन कुल बजेटको 67.02% हुन आउँछ। चालु खर्चतर्फ रु 48 करोड 48,05,000 बजेट प्राप्त भएकोमा रु 38 करोड 50,75,000 खर्च भएको छ, जुन कुल बजेट रकमको 79.43% हुन आउँछ। पुँजीगत खर्चतर्फ रु 42 करोड 58,31,000 बजेट प्राप्त भएकोमा रु 22 करोड 52,70,000 खर्च भएको छ, जुन कुल पुँजीगत बजेटको 52.90% हुन आउँछ। ठेक्कापट्टाबाट सम्पन्न गरिने अधिकांश योजनाहरू समयमै सम्झौता भई सन्तोषजनक रूपमा कार्यान्वयन भइरहेको सन्दर्भमा स्थानीय तह निर्वाचन 2079 को कारण योजना कार्यान्वयनमा आंशिक प्रभाव परेको अवस्था भए तापनि अधिकांश योजनाहरू आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न हुने विश्वास लिएको छु र उपभोक्ताबाट सञ्चालित सबै योजनाहरूको कार्य समेत आर्थिक वर्षको अन्त्यसम्म सम्पन्न हुने अपेक्षा लिएको छु। यस विश्लेषणबाट आर्थिक वर्षको अन्त्यसम्ममा चालु खर्च करिब 100% र पुँजीगत खर्च 90% कायम भई पुँजीगत खर्च 80% कायम भई समग्रमा 90% वित्तीय प्रगति हासिल हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्ष 2078-2079 आन्तरिक आम्दानी रु 5 करोड हुने अनुमान गरिएकोमा समीक्षा अवधिसम्म रु 4 करोड 31,66,000 प्राप्त भएको छ।
साथै आर्थिक वर्षको अन्त्यसम्म आय ठेक्काको बाँकी रकम दाखिला भई लक्ष्यभन्दा बढी राजस्व सङ्कलन हुने अपेक्षा लिएको छु। यस अवसरमा चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमको हालसम्मको सामान्य समीक्षा गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षको यस अवधिसम्म 12वटा कानुन निर्माण, मध्यकालीन खर्च संरचना निर्माण, राजस्व सुधार योजना तयार लगायतका महत्त्वपूर्ण नीति निर्माण, सेवा प्रवाह र विकासका संस्थागत संरचना तथा पूर्वाधार निर्माण गर्दै आन्तरिक स्रोत परिचालन र विकास योजनाहरूको प्रभावकारी कार्यान्वयनमा तीव्रता दिइएको अवस्था छ। ग्रामीण सडक सञ्जाल निर्माणतर्फ चालु आवधिमा 30.8 किमी ग्रामीण सडक तथा 11.5 किमी पक्की सडक र कलवर्ट 10वटा, झोलिङ्गे पुल 3वटा, नाला 650 मिटर, क्रस भवन 15वटा निर्माण कार्य सम्पन्न भएको छ भने सडकहरूको नियमित मर्मत सम्मानको लागि बजेट व्यवस्था भएअनुरूप सडक मर्मत गर्ने कार्य गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 257 जना लाभ गराएको फुस, आस्बेस्टस, स्याउला, टायल तथा खपडाको छानो विस्थापन गरी टिनको छाना छाउने कार्य भइरहेको छ। फोहोर व्यवस्थापन र सरसफाई कार्यलाई प्रभावकारी बनाउन स्थानीय बजार विकास समितिहरूसँग सहकार्य गरिएको छ। प्रदेश सरकारको सहयोगमा वार्ड नम्बर 4 मा आधुनिक रिफ्रेस सेन्टर निर्माणको काम भइरहेको, चिसापानी हाट बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण भएको छ। नगरमा औद्योगिक ग्राम स्थापना गर्ने सन्दर्भमा कम्पाउन्ड वाल निर्माण कार्य सम्पन्न भएको छ। कञ्चनगढी क्षेत्रको प्राकृतिक पूर्वाधार संरचनाको निर्माणको सन्दर्भमा तयार भएको डिपिआर बमोजिम केही पूर्वाधार संरचना निर्माणको कार्य आरम्भ भएको छ। शिक्षातर्फ स्थानीय पाठ्यक्रम निर्माण गरी स्थानीय पाठ्यपुस्तक लेखन सम्पन्न कार्य अगाडि बढेको छ। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्न शिक्षक र कर्मचारीलाई तालिम, दिवाखाजा, निजी स्रोतमा रहेका शिक्षक तथा कर्मचारीको तलब वृद्धि लगायतका विभिन्न अभियान सञ्चालन गरिएको छ। सम्बद्ध विषयगत शिक्षकहरू, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्षताको सहभागितामा सिकाइ उपलब्धि समीक्षा गरी सिकाइ उपलब्धि अभिवृद्धि गर्ने कार्यको सुरुवात गरिएको छ। हालसम्म 2 कोठे विद्यालय भवन 2वटा, 4 कोठे विद्यालय भवन 4वटा निर्माण सम्पन्न भएको, 3वटा विद्यालयमा आइसिटी ल्याब स्थापना भएको, 2वटा विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना भएको, 26वटा विद्यालयको मर्मत सम्भार कार्य तथा अन्य व्यवस्थापन गरिएको र 3वटा विद्यालयमा नमुना बाल मैत्री कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्य सेवातर्फ केन्द्र तथा जिल्लाबाट प्राप्त हुने औषधिबाट अपुग हुने औषधि खरिद गरी नियमित आपूर्तिको व्यवस्था मिलाइएको छ। सुनौला 1000 दिनको बालबालिकाहरूको पोषण अवस्था तथा सुत्केरी र गर्भवती आमाहरूको स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले नियमित रूपमा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन भइरहेको छ। सुत्केरी आमा तथा नवजात शिशुको स्वास्थ्य र पोषण अवस्थामा सुधार ल्याई मातृ तथा बाल मृत्यु दर घटाउन सुत्केरी आमालाई बढीमा 2 सन्तानसम्मको लागि दिँदै आएको सुत्केरी आमाहरूलाई रु 5000 को दरले जम्मा 643 जना सुत्केरी आमाहरूलाई जम्मा रु 32,15,000 सुत्केरी पोषण भत्ता वितरण गरिएको छ। पूर्ण संस्थागत सुत्केरी घोषणा अभियान अन्तर्गत चालु आवधिमा हालसम्म 15वटा वडा पूर्ण संस्थागत सुत्केरी वडा घोषणा भइसकेका छन्। तत्काल नगरलाई नै पूर्ण संस्थागत नगर घोषणा गर्ने कार्यक्रम रहेको छ। सुत्केरी हुनको लागि नगरका बर्थिङ सेन्टरमा जानका लागि एम्बुलेन्स निशुल्क गरिएको, सुत्केरी हुन आउँदा बर्थिङ सेन्टरहरूमा पूर्वहरूलाई समेत खाना र बस्नुको व्यवस्था गरिएको, 5वटा बर्थिङ सेन्टरहरू 4वटा ल्याब सेवा सञ्चालनमा गरिएको, एम्बुलेन्स सेवाको नियमित उपलब्धताको व्यवस्थालाई कायम गरिएको छ। नगरपालिकाका कोभिड खोप सेवा दिनुपर्ने 54,230 जना जनसङ्ख्या मध्ये सबै नागरिकलाई कोभिड विरुद्धको 2 मात्रा खोप प्रदान गरिएको छ। मुटु, मृगौला, क्यान्सर, अल्जाइमर, स्पाइनस इन्जुरी, सिकललेस एनिमिया, हेड इन्जुरी लगायतका विभिन्न रोग लागेका 80 जना विपन्न नागरिकलाई रु
1 लाखको दरले आर्थिक सहयोगको लागि र प्रदेश सरकारबाट पाउने क्यान्सर, मृगौला, ट्रान्सप्लान्ट, मुटुको बल फेरेका 10 जना बिरामीहरूलाई रु 2 लाखको आर्थिक सहयोग उपलब्ध गराउनका लागि सिफारिस गरिएको र सो सुविधा पाइसक्नु भएको अवस्था छ। बाल मैत्री स्थानीय शासन घोषणा गर्ने अभियान अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। सबै किसिमका सामाजिक सुरक्षा भत्ताहरू बैंकिङ प्रणाली मार्फत वितरण गर्ने गरिएको छ। साथै 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक सहारा कार्यक्रम अन्तर्गत 1500 वाल्कर स्टिक अथवा लौरो वितरण गरिएको छ। गत आर्थिक वर्षको विवरण अनुसार सामाजिक सुरक्षा प्राप्त गर्ने व्यक्तिहरूमध्ये ज्येष्ठ नागरिक 3452, ज्येष्ठ नागरिक दलित 509 जना, ज्येष्ठ नागरिक एकल महिला 948, विधवा आर्थिक सहायता 1188 जना, लोकुम्नुक 43 जना, पूर्ण अपाङ्ग 116 जना, आंशिक अपाङ्ग 376 जना, दलित बालबालिका 862 जना समेत गरी कुल 7494 जना व्यक्तिहरूले नेपाल सरकारबाट प्रदान गरिएको सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका छन्। यो संख्या कुल जनसङ्ख्याको करिब 10% हुन आउँछ। चालु आवमा पूर्ण अपाङ्गता भएकाहरू 36 जना, आंशिक अपाङ्गता भएकाहरू 34 जना, मध्यम अपाङ्ग भएकाहरू 26 जना र सामान्य 16 जना गरी जम्मा 102 जना व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र प्रदान गरिएको छ। यसैगरी ज्येष्ठ नागरिक महिला जसमा 908 र पुरुष 874 समेत गरी जम्मा 1783 ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको छ। जिल्लामै सर्वप्रथम पालिका स्तरमा राष्ट्रिय परिचय पत्र वितरण अभियान कार्यक्रम सञ्चालन गरिएको छ। नगरलाई आत्मनिर्भर गराउने उद्देश्यले 50% अनुदानमा धान, गहुँ र मकैको बिउ, औजार, उपकरणहरू वितरण गरिएको छ। नगरपालिकालाई तरकारीमा आत्मनिर्भर गराउने उद्देश्यले यस क्षेत्रमा क्रियाशील कृषकहरूको क्षमता विकास, मौसमी तथा बेमौसमी तरकारी खेती तालिम, प्रविधि हस्तान्तरण, सहयोग तथा बिउ बिजन अनुदान जस्ता कार्यक्रम मार्फत तरकारी खेतीतर्फ प्रोत्साहित गरिएका छन्। कृषि व्यवसायलाई आधुनिकीकरणतर्फ उन्मुख गराउन र व्यावसायिक कृषि प्रबन्धन गर्ने र कृषकको लागि खर्चमा न्यूनीकरण गर्ने उद्देश्यले कृषक समूह, फर्म तथा व्यावसायिक कृषकहरूलाई मिनी टेलर 6 वटा, पम्प सेट 11 वटा, समर्सियल मोटर 11 वटा, स्यालो ट्युबवेल 24 वटा वितरण गर्ने गरी तयारी गरिएको छ। मकै छोडाउने मेसिन 10 वटा, हाते स्पियर 10 वटा वितरण गरिसकिएको छ। यस नगरपालिका दूध र अन्डामा आत्मनिर्भर भएको पशुपालनमा आधारित व्यवसायलाई प्रबन्धन गर्न 20 वटा बोयर क्रस बोका कृषकलाई उपलब्ध गराइसकिएको, व्यावसायिक फर्महरूलाई 60 थान काउन्यार वितरण गरिसकिएको, आहार व्यवस्थापनका लागि 32 थान इलेक्ट्रोनिक चाप कटर र 200 थान ठेलागाडा वितरण गरिएको, बाख्रा पालन पकेट क्षेत्र विकास कार्यक्रम, बाँझोपन निवारण एवं पशु उपचारका लागि डोर टु डोर घर घर र पशु घर घर भन्ने गोठ भन्ने सेवा र प्रत्येक कृषकको घर गोठमा पुगी करिब 28,000 पशुहरूलाई विभिन्न संक्रमण रोगहरूको विरुद्ध कार्यक्रम सञ्चालन गरिएका छन् भने सबै वडामा फलफुल खेतीको लागि खेती गर्न प्रोत्साहन गरिएको छ। सबै वडा कार्यालयमा अनलाइन नेटवर्किङ अथवा विद्युतीय सेवा प्रदान गरी सबै वडा कार्यालयमा सम्पत्ति कर तथा भूमि कर असुली गर्ने व्यवस्था मिलाइएको छ। आन्तरिक स्रोतको परिचालन प्रभावकारी रूपमा गर्ने लक्ष्य अनुरूप सम्पूर्ण हाट बजारहरूलाई करको दायरामा ल्याइएको छ भने सेवा प्रवाहलाई चुस्त बनाउन राजस्व पञ्जीकरण जिन्सी लेखा शाखाबाट प्रदान गरिने सेवाहरूलाई सहज र सरल बनाउन सफ्टवेयर अथवा विद्युतीय उपकरण सहितको प्रविधि जडान गरिएको छ। आगालागीका घटनाहरूलाई नियन्त्रण गर्न बारु नेत्र सञ्चालनमा रहेको यहाँहरूलाई विदितै छ। बाढी, पहिरो, शीतलहर, हावाहुरी लगायतका विपदको समयमा विशेषतः बालबालिका, महिला र वृद्धा तथा गरिब र विपन्न वर्गहरूलाई राहत उद्धारका विभिन्न कार्यक्रम मार्फत सहयोग गर्ने गरिएको छ। भूमिहीन र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने राज्यको संवैधानिक दायित्व अनुरूप राष्ट्रिय भूमि आयोग र यस नगरपालिका बीच मिति 2078 10/13 गते दोस्रो पटक कार्य सहमति पत्रमा हस्ताक्षर भइसकेको छ भने
आयोगबाट सूचना प्रकाशित भए पश्चात तोकिएको अवधि 2078-12-30 सम्म छुटपुट भएका लगत सङ्कलन कार्य पनि सम्पन्न भइसकेको यहाँहरू माझ जानकारी गराउन चाहन्छु। अन्त्यमा प्रस्तुत प्रतिवेदन सम्बन्धमा यहाँहरूको अमूल्य सुझाव सल्लाह आवश्यक पृष्ठपोषणको अपेक्षा गर्दै विगत आवाहरूमा जस्तै चालु आवाको बजेट नीति तथा कार्यक्रमहरूको सफल कार्यान्वयनमा यहाँहरू सबैको निरन्तर सहयोग रहने अपेक्षा गरेको छु। धन्यवाद, नमस्कार। यहाँ धेरै सहभागी भएर काम पनि गरिसक्नु भएको छ। यहाँलाई मैले त्यो आफूले गरेका विकास निर्माणका कामहरू, स्वास्थ्य, शिक्षा, कृषि, पशु, ज्येष्ठ नागरिक अभियन्ता, न्यायिक समिति लगायतका धेरै कामहरूमा जुन अहिले भर्खरै हाम्रो प्रमुख प्रशासकले पनि समीक्षा गरिसक्नु भएको छ र हामीले सुरुमा हामी जनप्रतिनिधि भएर आइसकेपछि यहाँको अत्यन्त महत्त्वपूर्ण माया, ममता, साथ सहयोग पाएर हामीले आफ्नो कार्यकाल अत्यन्त सौहार्दपूर्ण वातावरणमा कार्य सफल गर्न, सुसम्पन्न गर्न सकेका थियौँ। त्यसका चाहिँ मैले यहाँहरूलाई यहाँको जुन साथ सहयोग, माया, ममता पाइयो त्यसको लागि मैले यहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र नीति तथा कार्यक्रममा हामीले धेरै जुन सिस्टममा लैसकेको कुरालाई यहाँहरूले जुन निरन्तरता दिँदै आगामी बजेट तथा नीति कार्यक्रममा समावेश गरेर त्यसलाई निरन्तर दिने कुरा यहाँहरूले जुन गर्नुभएको छ यसमा नै मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। र केही बुदाहरूले हामीले थप गरेर अझै यसलाई अझै सुदृढ गर्न र अझै राम्रो कार्य सम्पन्न गर्नको लागि यहाँको जुन थप बुदाहरू छ यसलाई पनि यहाँले अझै राम्रोसँग काम गर्दै जानुहोस् भन्ने कुरा मैले यहाँलाई शुभकामना दिन चाहन्छु। र आगामी दिनमा विशेष गरेर हामीले अहिले हाम्रो बर्दिघाट नगरपालिकामा कृषिको क्षेत्रमा, विशेष त कृषि क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र शिक्षाको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण यहाँले चाहिँ त्यो पहिलो प्राथमिकता राखेर काम गर्नुहुनेछ। र अहिले बेरोजगारी धेरै युवाहरू बेरोजगार भएर जुन विदेशमा जानुपर्ने अवस्था छ, अहिले हामी स्वदेशमै उहाँहरूलाई केही रोजगारी बनाउनको लागि युवाको लागि पनि धेरै कृषिमा आबद्ध गराएर विभिन्न कृषिको माध्यमबाट धेरै कामहरू दिएर जस्तै महिलाहरूलाई पनि उद्यमशीलता बनाउनको लागि यहाँ जुन कार्यक्रमहरू, नीति कार्यक्रमहरू राख्नुभएको छ त्यसलाई पक्कै पनि यसलाई निरन्तरता दिँदै आगामी दिनमा धेरैभन्दा धेरै हाम्रो नगरवासीमा महिला तथा युवाले रोजगारमा सृजना गरेर आर्थिकमा आफू सबल भएर यो नगरलाई समृद्धि र एउटा नगर राम्रो नगर र एकदम सबल बनाउनका लागि यहाँको साथ सहयोग पक्कै पनि रहनेछ र यहाँहरू यस्तो कार्यमा उन्मुख हुनुहुन्छ भन्ने कुरा मैले पूर्ण विश्वास गर्न चाहन्छु। र हामी पहिलो पटक जनप्रतिनिधि भएर आइसक्दा कतिपय कुरा हामीलाई एउटा चुनौती पनि, हामीले बोलेका भनेका कुराहरू कतिपय कुरा हामीले पुरा गर्न नसक्ने अवस्था पनि छ र कतिपय कुराहरू हामीले गर्न चाहँदा पनि नीति र विधिको माध्यमबाट हामीले गर्न नपाएको अवस्था पनि छ। अब त्यसलाई नीति, नियम, कानुन परिमार्जन गर्दै यो कार्यहरूलाई यहाँले पक्कै पनि अगाडि बढाउँदै यो शिक्षाको जुन अहिले कुरा आएको छ, शिक्षाको नीति नियमलाई पनि अब परिमार्जन गर्दै अझै सहजपूर्ण वातावरण गराइदिनुहुन्छ भन्ने कुरा मैले यहाँलाई राख्दै विकास निर्माणका काममा यहाँहरूले अब आफ्नो घोषणा पत्रमा, नीति कार्यक्रममा राखिसक्नु भएको छ। मैले धेरै नभन्दै र त्यसलाई कार्यान्वयन गर्नमा यहाँहरूलाई सफलता प्राप्त होस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। यद्यपि विभिन्न चरणमा हामी सँगसँगै हाम्रा सहयात्राहरू हुने नै गर्छन् र यहाँहरूले हाम्रो अनुभवलाई प्रयोग गर्ने सोच राख्नुभयो भने स्वभावैले हाम्रो यहाँहरूसँगको सहकार्य र सहयोग अवश्य रहने कुरामा म यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नीति तथा कार्यक्रम बजेटको सन्दर्भमा मैले धेरै कुरा भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने धेरै पटक हाम्रो नगर प्रमुखज्यूले म त प्रतिपक्ष, तपाईँलाई अलिअलि खुराक दिनु पर्यो,
भन्दै केही विरोधका स्वरहरू कहीँ भन्नुहुन्थ्यो, तर अहिले उहाँ प्रमुख हुनुहुन्छ। यसकारण मैले केही विरोध गर्नुपर्ने परिस्थिति नै सिर्जना गर्नु भएन। हामीले ल्याएका कार्यक्रमहरूलाई निरन्तरताको रूपमा उहाँहरूले लिएर जानु भएको छ। यसकारणले पनि म उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कार्यान्वयन होस्। र मैले पद हस्तान्तरणको बेलामा हाम्रो उपप्रमुखज्यूले अलिकति छुस्स भन्नुभएको थियो, तपाईँहरूका कार्यक्रम त सबै असफल भइहाल्यो, तपाईँहरू हारिहाल्नुभयो भन्नुभएको थियो। त्यही हारेकै कार्यक्रमहरू फेरि यहाँहरूले निरन्तरताको रूपमा ल्याउनु भएको छ। यसकारण म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यान्वयनमा फेरि कन्जुसाइ नगर्नु होला, मैले यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु। र यद्यपि नीति तथा कार्यक्रम एक प्रकारले आउने गर्दछ र बजेट अर्को प्रकारले बन्ने गर्दछ र कार्यान्वयन अर्को प्रकारले हुने गर्दछ। यो अहिले प्रदेशमा पनि त्यस्तो देखिएको छ र सङ्घीय सरकारमा पनि त्यस्तो देखिएको छ र स्थानीय सरकारमा पनि त्यो नहोला भन्न सकिँदैन। यसर्थ म यहाँहरूलाई यति भव्य तरिकाले तपाईँहरूले कार्यक्रम गरिरहनु भएको छ। यो नगरसभा हो कि नीति तथा कार्यक्रमको सार्वजनिकीकरण कार्यक्रम हो, यो अलिकति अन्योलता सिर्जना भएको छ। तथापि म यहाँको सद्भाव प्रकट गर्न चाहन्छु। यहाँहरूलाई यो ल्याइएका कार्यक्रमहरूको सन्दर्भमा केही कुराहरू तपाईँहरूले लेख्नु भएको छ र त्यसलाई कार्यान्वयन होस्। मैले बजारमा केही हल्ला सुनिरहेको छु, भइरहेका कार्यक्रमहरूलाई निरन्तरता नदिने भन्ने कुराहरू कतै सुनेको छु। तर तपाईँहरूले नीति तथा कार्यक्रममा बजेटको सुनिश्चितता गरिनेछ भनेर तपाईँहरूले उल्लेख गर्नु भएको छ। यसकारण त्यो अधुरा रहेका कार्यक्रमहरूलाई तपाईँहरूले सम्पन्न गर्नको लागि बजेट सुनिश्चित गर्ने काममा तपाईँहरू नचुक्नु होला, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नीति तथा कार्यक्रम एकातर्फ हुने, तपाईँहरूको बजेट एकातर्फ आउने, यो भयो भने साँच्चै यो सार्वजनिकीकरणको पनि कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। यसर्थ म यहाँलाई यो सानो सुझाव प्रकट गर्न चाहन्छु। र केही कुराहरू यहाँहरूले नीति तथा कार्यक्रममा छुटाएको जस्तो मलाई थोरै लागिरहेको छ। यहाँहरूले शिक्षाको, स्वास्थ्यको सुधारका कुराहरू र मुख्य लक्ष्यको रूपमा यहाँहरूले लिनु भएको छ। तर हामीले सुरुवात गरेको नमुना विद्यालयहरूको कार्यक्रमलाई तपाईँहरूले नीति तथा कार्यक्रममा पार्न सक्नु भएको छैन। त्यसलाई निरन्तरता दिन प्रयत्न गरियोस्। र हामीले अहिलेसम्म सङ्घ र प्रदेशसँग र स्थानीय सरकारको तर्फबाट थोरै हामीले 4वटा विद्यालयहरू हाम्रो पालामा सुरुवात गरेका थियौँ र त्यसलाई अन्य वडाहरूमा पनि विस्तारित गर्ने गरी सार्वजनिक शिक्षालाई सुधार गर्ने गरी यहाँहरूको कार्यक्रम बन्नुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी निर्वाचित भएर आउँदा साँच्चै भन्यो भने हामी जिरोको अवस्थामा थियौँ। हामीलाई बस्ने कार्यालयहरूको अभाव थियो। कार्यालय नबनेकै कारणले शपथ ग्रहण पछि केही दिनपछि गरिएको थियो पदस्थापना गर्न त्यो बस्ने ठाउँ नभएको कारणले मैले स्मरण गरेको छु। आज एउटा भव्य हिसाबले हामीले कार्यालयहरू स्थापना गर्ने र अगाडि बढ्नको लागि आवश्यक पर्ने धेरै कानुनहरू निर्माण गरेर यहाँहरूलाई सहजता हामीले प्रदान गरेका छौँ। र यो दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचित कमिटीलाई हामीले त्यो सहजता प्रदान गरेका छौँ। यद्यपि त्यो त तपाईँहरूको नियमित काम हो भनेर भन्नुहोला, तथापि कुरा के हो भने हामीले जिरोबाट सुरु गरेका थियौँ र हामीले एउटा ढङ्गको चरण पार गरेर नगरलाई साँच्चै एउटा ढङ्गले अगाडि बढ्ने परिस्थितिको सिर्जना गरेका थियौँ। र अहिले हामीले स्वास्थ्यको क्षेत्रमा सुरुवात गरिएका विषयवस्तुहरू, शिक्षामा सुरुवात गरिएका विषयवस्तुहरू, पूर्वाधार विकासको सन्दर्भमा हामीले गरेका असल अभ्यासहरू, धेरै कुराहरूलाई यहाँहरूले निरन्तरता दिएर जुन एउटा साँच्चै स्थानीय सरकार पनि एउटा सरकारको निरन्तरता हो भनेर जुन परिचय यहाँहरूले दिने प्रयत्न गर्नुभएको छ, यो साँच्चै राम्रो छ र स्वागत योग्य छ। र म अन्त्यमा यहाँहरूलाई धेरै कुरा मैले अहिले गर्न भन्दा पनि तपाईँहरूको कार्यक्रममा कहीँ कतै पनि हामीले सहयोग गर्ने अवसर सिर्जना गर्नुभयो भने हाम्रो योग्यता, क्षमता र हाम्रो अनुभवलाई पूर्णतया नगरको विकासमा हामीले प्रयोग गर्ने कुरामा म पुनः प्रतिबद्ध हुँदै यो नगरसभाको सम्पूर्णतामा सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूको नीति तथा कार्यक्रम, बजेट कार्यान्वयनका कुराहरू पूर्णतया सफलता होस्, प्राप्त होस् भन्ने शुभेच्छा साथ मेरा भनाइहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। सम्पूर्ण नगर प्रमुखहरू लगायत सम्पूर्ण टिमलाई यो 5 वर्षे कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
कि जनताका पक्षमा देशले प्रदत्त गरेको संविधानले प्रदत्त गरेको अधिकारलाई सुनिश्चित गर्ने बाटोमा आर्थिक रूपान्तरण गरी सभ्य सुसंस्कृत समाज निर्माण गर्ने बाटोमा यो नगर सफल हुनेछ र भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउनका लागि सफल हुनेछ र 753 स्थानीय सरकारमा यो उदाहरणीय सरकारको रूपमा चाहिँ हामीले सुन्न देख्न पाउनेछौँ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, धेरै बोल्ने कुरा छैन, किनभने गृहस्थी दाइले भने जस्तो चाहिँ रोजे अनुसार काम गर्ने हो। पुरानोलाई नरोजेर फेरि ल्याउनुको मतलब पुरानै अवस्थामा काम गर्नु है मात्रै होइन, केही नयाँपन दिनु है भन्ने सन्देश हो। त्यो कुरालाई बुझ्नुहुनेछ। र धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, धेरै कार्यक्रममा भाषणमा हामी सांसद पनि भएर एक दुईपटक यसरी सदनमा नि बोले हुनाले पुरानै निरन्तर कम्युनिस्ट पत्रिका हुँदाखेरि पुरानै निरन्तर, फेरि काङ्ग्रेसको पत्रिका भयो कम्युनिस्ट पुरानै निरन्तर भन्छ। सत्य हो, किनभने तपाईँ हामी त यही भूगोलका यही पृष्ठभूमिका मान्छे हौँ। अनि त्यही नभए कुन हुन्छ त? त्यही हुन्छ। त्यसमा केही कुराहरू आफ्नो थप गर्नु चाहिँ मलाई लाग्छ। एक दुईवटा कार्यक्रमहरू पुरानो कार्यक्रम भन्दा थप पनि भएको छ। हुन त यसरी नीति तथा कार्यक्रम प्रस्तुत हुने गरेको मैले पाइनँ। यसभन्दा अगाडि कोभिडको बेलामा एकपटक सर्वदलीय बैठक भनेर धीरजीले बोलाउनु हो, अनि मैले होइन यो बहुदलीय पद्धतिमा कहिलेकाहीँ हामी पनि आएर यसो चाहिँ गाला बजाउनु पाए हुन्थ्यो। त्यो सौभाग्य पाएन। आज कोभिडको सन्दर्भसँग बोलाउनु हो, धन्यवादै भनेको थिएँ। आज शम्भुजीको टिमले कमसेकम नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सबै सङ्घ संस्था, विद्यालय प्रमुखहरू, एनजिओ आइएनजिओका प्रमुखहरू, उपभोक्ताहरू सबैलाई बोलाउनु हो। कमसेकम 2 चरणको कार्यक्रम। यहाँ कन्फ्युजनको पनि केही कुरा भयो। मलाई लाग्यो यो उद्घाटन सत्र हो, सबै खाले समाजमा प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूलाई राखेर, राजनीतिक दलका साथीहरूलाई राखेर कमसेकम प्रस्तुत गरेको ठिकै पनि लागेको छ मलाई। र दोस्रो चरणमा अनि आफ्नो नगरसभाको आन्तरिक कुराहरू गर्ने, पास गर्ने, फेल गर्ने, खबरदारी गर्नु होला भन्ने मेरो बुझाइ हो। सायद यही अन्तिम होइन होला। यसमा अलि शुभकामना दिने वातावरण जुन सिर्जना गर्नुभयो, यसलाई पनि निरन्तरता दिनुभयो भने, किन बहुदलीय व्यवस्थामा दलका प्रतिनिधिहरू र समाजका प्रबुद्ध व्यक्तिहरू र समाजका विभिन्न अवयवहरूमा प्रतिनिधित्व गर्नेहरूको प्रस्तुतिले, जस्तो सुझाव चाहिँ सबैलाई बोल्न दिने अनुकूल नमिलेपछि चिठीमा भए नि मागेर सके सम्बोधन गरे, नभए माग्यो भन्ने एउटा सन्देश पनि दिन खोज्नु हो। यसका लागि म धन्यवाद दिन चाहन्छु। सकारात्मक कुरालाई सकारात्मकै भन्नुपर्छ। र दोस्रो चरणमा आफ्नो आन्तरिक नगरसभा गर्नु होला। पहिलो चरण सकिएपछि पक्कै पनि, र त्यसैमा पारित गर्ने नगर्ने कुरा होला। यसका लागि म धन्यवाद दिनै चाहन्छु। र आगामी दिनमा पनि कम्तीमा 2-4-6 महिनामा राजनीतिक दलका साथीहरूसँग पृष्ठपोषण लिने बानीलाई नटुटाउनु होला। र राजनीतिक दलका साथीहरूले दिएको पृष्ठपोषणलाई कमसेकम स्वीकार गरेर सकेसम्म समावेश गर्ने प्रयत्न गर्नु होला। त्यसो भयो भने कमसेकम दलीय पद्धतिको एउटा मान पनि रहन्छ। हामी बहुदलीय पद्धतिमा छौँ, त्यसकारणले दलका साथीहरूको सुझावलाई इग्नोर गरेर, यो किन भन्दा यो सरकार हो, कुनै निकाय, आदेश मान्ने निकाय होइन। हामीले संविधानले 3 चरणको सरकारकै व्यवस्था गरेका छ। यो पूर्ण सरकार हो। सरकारले समाजमा भएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पनि राय लिने र बहुदलीय पद्धतिमा दलका साथीहरूको पनि राय लिने र सकेसम्म ती रायहरूलाई समावेशी गरेर अगाडि बढ्ने प्रयत्न सधैँ रह्यो भने त्यसले सकारात्मकै सन्देश दिन्छ भन्ने मेरो बुझाइ छ। त्यसका लागि पनि म आजको यो सभा गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र साथीहरूले धेरै कुरा, म 1-2टा उदाहरण मात्रै दिन्छु। मैले यो सरस्वती हेर्दा जस्तो भूमि आयोग बनेको छ। भूमि आयोग र केही जिल्लामा, सबै जिल्लामा त्यो सम्झौता भएको छैन।
जस्तो नवलपरासीमा सुनवल र यहाँ यो नगरमा सम्झौता भएको छ। त्यस्तै चाहिँ 77 जिल्लामा एक दुईटामा काम प्रारम्भ गरिहाल्ने भनेर चाहिँ भूमि आयोग र स्थानीय सरकार बिचमा भएको सम्झौता छ। त्यसले मलाई के लाग्छ भने तपाईँले अलिक ठोस कार्यक्रम, एउटा उदाहरणको रूपमा मैले भूमि आयोगको कुरा गरेँ, 1 वर्षभित्र कम्तीमा यति प्रतिशत तपाईँलाई यकिन सङ्ख्या छ भने सङ्ख्या तोकेर नभए कमसेकम 20-25% मान्छेलाई अहिले भूमि आयोग र स्थानीय सरकारको बिचमा भएको सम्झौतालाई कार्यान्वयन गर्ने सन्दर्भमा पूर्जा बाँडिने नै भनेर ठोस कुरा ल्याएको भए र 5 वर्षभित्र हामीले 100% सक्छौँ भनेर बाचा कबुल गरेर अगाडि बढिदिएको भए अलिक ठोस देखिन्थ्यो कि। नत्र प्रयत्न गरिन्छ भन्ने कुरा त सबैले प्रयत्न गरिनेछ, त्यही भएर साथीहरूले निरन्तरता आयो भनेका हौँ। तर सङ्ख्या तोकेर त्यो कमिटमेन्ट गरेर गएको भए त्यो निरन्तरतालाई नयाँ ढङ्गबाट बाँचाइ पुरा गर्ने गरी ठोस कार्यक्रम ल्याए भन्ने सन्देश आएको कि भन्ने मलाई लागेको छ। त्यस कारणले अझै पनि सम्भव छ। तपाईँहरू सरकार भएको हुनाले स्वायत्त पनि हुनुहुन्छ। यदि होइन भने कमसेकम यहाँ चाहिँ जसले जति जोत भोग भएको छ अथवा कुमासी चाहिँ जसको चाहिँ टहरो छैन त्यसलाई अस्थायी निस्सा नगरले पनि दिने कमिटमेन्ट गरेको हुन्थ्यो। त्यसले अलिक भूमि आयोगलाई प्रेसर हुन्थ्यो कि नगरले यहाँको वस्तुस्थिति जे छ त्यसको सायद तथ्याङ्क पनि धेरै आइसकेको छ होला यो बिचमा। र त्यो चाहिँ हामीले भूमि आयोग चाहिँ हाम्रो नगर बिचमा भएको सम्झौतालाई कार्यान्वयन गर्ने ठोस कार्यक्रम सहित र भएन भने हामीले अस्थायी निस्सा यो सरकारले पनि दिन सक्छ। त्यो चाहिँ गर्न सकेको भए अलि बढी आश्वस्त पार्न सकिन्थ्यो र काम पनि हुन्थ्यो होला भन्ने जस्तो मैले उदाहरण दिएको। त्यस्तै मलाई अर्को एउटा उदाहरण आउन त आएको छ नीति तथा कार्यक्रममा। म व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म यो बोर्ड सुधार गर्ने के गर्ने यो गर्ने त्यो गर्ने भनेर पैसा बाँड्ने पक्षको पक्षबाट छैन। मलाई व्यक्तिगत प्रोडक्ट बेस्ड सब्सिडी भनेर उत्पादनमा आधारित अनुदान भन्नुभयो भने त्यो अलिकति पर्या छ। तर पनि त्यसलाई अझै ठोस बनाएर हामीले कृषिमा जे हुन्छ फलफुल हुन्छ, पशुपालन मासु कति उत्पादन हुन्छ अथवा चाहिँ अरू फसल कति उत्पादन हुन्छ, फलफुल तरकारी कति उत्पादन हुन्छ, दुग्ध चाहिँ सामग्री कति उत्पादन हुन्छ, त्यो उत्पादनका आधारमा जसले बढी उत्पादन गर्छ थोरै उत्पादन गर्नेलाई थोरै रुपियाँ सब्सिडी अनुदान, धेरै उत्पादन गर्नेलाई धेरै अनुदान भनेर उत्पादनमा आधारित अनुदानको व्यवस्था प्रष्ट रूपमा भयो भने उत्पादन गर्न मान्छे लालायत हुन्छ। त्यो उत्पादनमा बढी बढाउन सक्यो त्यति हामी आर्थिक समृद्ध हुने हो। त्यसकारणले पहिलो इनिसियल पिरियडको सब्सिडी प्रति म सकारात्मक छैन। अब तपाईँहरू विश्लेषण गर्नु होला। उत्पादनमा आधारित अनुदान भनेर तोक्नुहोस्। अब कसरी तोक्नुपर्छ? मानव उदाहरणका लागि एउटा घर परिवारले 10 लिटर 5 लिटर मात्रै दुध उत्पादन गर्छ भने त्यसलाई बजारको मूल्यभन्दा 50 पैसा बढी दिने हो कि प्रति लिटर अथवा 1 रुपियाँ दिने हो कि होइन? एउटा परिवारले 25 लिटर दुध उत्पादन सक्छ भने त्यसलाई 2 रुपियाँ बनाउने हो कि बजार मूल्यभन्दा बढी? 2 लाख रुपियाँ बोर्ड सुधार भनेर दिनभन्दा त्यसरी सब्सिडी दियो भने के हुन्छ भन्दा मैले त उत्पादन बढी गरेपछि मात्रै पाउँछु भन्ने कुराले उत्पादन वृद्धि गर्न पनि लाग्ने भयो। हाम्रो फेरि चाहिँ त्यो चुहावट पनि नहुने हो। तपाईँले उत्पादनमा आधारित चुहावट पनि गर्नु, भ्रष्टाचार पनि हुँदैन। बोर्ड सुधार भन्नुहुन्छ 1 लाख रुपियाँ दिएपछि 1 लाख खर्च गर्छ, 1 लाख रुपियाँ खर्च गर्छ बोर्ड सुधारमा। एकातिर भ्रष्टाचारलाई पनि न्यूनीकरण गर्ने, चुहावट न्यूनीकरण हुने, उत्पादन बढाउने र त्यही पैसाले हामीले कति पैसा हामीसँग छ त्यसलाई हामीले ब्रेकडाउन गरेर उत्पादनमा आधारित अनुदान गर्ने यस्तो ठोस कुरा कृषि सेवा क्षेत्रमा भयो भने मान्छे बढी लाग्न सक्छन् भन्ने एक दुईटा मैले यस्तो खालको उदाहरण दिएको हो। र जस्तो शिक्षा क्षेत्रमा नमुना विद्यालयको कुरा त यसभन्दा अगाडि नै केन्द्रीय सरकारले सुरु गरेको थियो हाम्रो पालामा। यहाँ पनि चाहिँ भयो। अहिले प्रदेश र
केन्द्रीय सरकारले प्रदेशले छुट्टा छुट्टै गरेका छ, त्यो स्वाभाविक रूपमा छ, तर त्यसको कार्यान्वयन त्यति फलदायी भएको छैन। जुन नमुना विद्यालय भन्यो त्यहीँ पढाइको स्तर अत्यन्तै खस्केको र त्यहाँ प्रभावकारी व्यवस्थापन नभएको पनि हामीले देखेका छौँ। तर त्यो विद्यालयलाई अनुगमन प्रभावकारी बनाउने र अहिलेको युगमा डिजिटलाइज एजुकेसनलाई प्रायोरिटी दिने र उत्कृष्ट हुने विद्यालयलाई पुरस्कारको व्यवस्था गर्ने, उत्कृष्ट हुने विद्यार्थीलाई पुरस्कारको व्यवस्था गर्ने र न्यून वर्गका आदिवासी दलित जनजातिहरूलाई विशेष शिक्षा क्षेत्रमा हामीले चाहिँ कम्तीमा यति सङ्ख्यामा हामीले यो चाहिँ हामीले 11-12 यो चाहिँ नगरले हेर्न पाउँछ शिक्षा भनेपछि त्यति विद्यार्थीहरू भनेर तोकेरै हामीले स्कलरसिपको व्यवस्था गर्न सक्यौँ भने त्यो वर्ग उत्साहित हुन्थ्यो कि, अनि त्यो विद्यालय उत्साहित हुन्थ्यो कि। समग्र विद्यालयलाई पुरस्कृत गर्ने, समग्र विद्यार्थीलाई पुरस्कृत गर्ने र जातीय भाषिक रूपमा पछाडि पढिएकोलाई हामीले चाहिँ स्कलरसिपको व्यवस्था गर्ने भनेर सङ्ख्या तोकियो भने त्यो सङ्ख्या क्रमशः वृद्धि गर्दै जाँदा जो आज पनि हामीले फी नलिने भने पनि विभिन्न चाहिँ भौतिक सुधार भनेर सहयोग भनेर लिइरहेकोमा त्यो वर्गले तिर्न नसकेर परिस्थिति बिग्रेको छ। शैक्षिक सामग्री प्राप्त नभएका कारणले पढ्नलाई चाहिँ समस्या परेको छ। त्यो वर्गले अब नगर सरकारले हामीसँग 1000 रुपियाँ नभएका कारणले पढ्नबाट वञ्चित हुँदैनौँ भन्ने सन्देश दिनका लागि सङ्ख्या तोकेर स्कलरसिपको व्यवस्था गर्नुपर्छ कि भन्ने मेरो। अब यसरी धेरै बोल्दाखेरि अब दिदी तथा कार्यक्रममा आएका कुराहरूले धेरै समय लिने भएको हुनाले मैले 2-4वटा उदाहरण दिएको, कृषि क्षेत्रको उदाहरण, भूमिको उदाहरण, शिक्षाको उदाहरण। अब हुन त काम त्यही गर्ने हो, शिक्षा स्वास्थ्यलाई प्रभावकारी बनाउने। मैले चिसापानी अस्पतालमा गएँ, चिसापानी अस्पतालमा जाँदा सरकारले तोकेका चाहिँ के अरे औषधिहरू छन् भने उपलब्धै छैन। अनि त्यहाँ औषधिहरू कसरी लिन्छ भनेर सुनेको, म त मोनिटरिङ गर्ने आधिकारिक व्यक्ति होइन, बाहिरबाट सुन्ने हो। न टेन्डर छ, न केही छ, न केही छ भन्यो भने त्यसलाई पद्धतिमा ल्याएर गरियो भने अलि सरसुलो पाइन्थ्यो कि। जस्तो अस्ति एकजनाले फेसबुकमा लेखिरहनु भएको थियो, एक्सरे मेसिन रहन्छ बन्द भएर छ, अनि त्यहाँ अल्ट्रासाउन्ड गर्ने मेसिन चाहिँ बन्द भएर छ। अनि त्यो बन्द भएको हो गर्ने त त्यहाँ इक्विपमेन्टहरू प्रभावकारी रूपमा व्यवस्थापन गर्ने भनेर अघिल्लो सरकारले ल्यायो, यो सरकारले त्यही ल्यायो। तर डे टु डे मोनिटरिङ गरेर त्यहाँको इक्विपमेन्टहरू अप टु डेट छन् कि छैनन् रेगुलर हेर्ने र त्योबाट वञ्चित हुन नदिने जनतालाई भयो भने त्यही कार्यक्रम हो। त्योबाट वञ्चित भयो भने कार्यक्रम त त्यही त हो त। त्यस कारणले मैले कार्यक्रममा फोकस के गरेँ भने एउटा चाहिँ भवन जग्गा नभएका कारणले अहिलेसम्म चाहिँ अस्पताल बन्न सकेन। जग्गा नभइकन केन्द्र सरकारले छुट्याएको पैसा फ्रिज भइरहेको छ। त्यसलाई जग्गाको व्यवस्थापन गर्ने, भवन पनि बनाइहाल्ने र चाहिँ त्यो भवन नबन्दासम्म त्यहाँको चाहिँ कर्मचारी प्रशासनलाई पनि अलि चुस्त दुरुस्त प्रभावकारी बनाउने, इक्विपमेन्टहरू पनि चुस्त सुस्त प्रभावकारी बनाउने, एकदमै चाहिँ महिना दिनसम्म चाहिँ जनताले त्यहाँको चाहिँ जति इक्विपमेन्ट छ त्यसबाट सुविधा नपाउने परिस्थिति जुन छ त्यसलाई होइन, छिटो छरिटो ल्याउने र चाहिँ 2-4-10-20 लाख रुपियाँ खर्च गर्नु पर्यो इक्विपमेन्टका लागि भने गरिहाल्ने। गर्नै पर्नेछ भने अर्को महिना भनेर भद्र नहेर्ने, गरियो भने त्यही हो प्रभावकारी कार्यक्रम। मतलब त्यस्ता कार्यक्रमहरूलाई हुने नै कार्यक्रमहरू हुन् र तिनलाई यस्ता कुरामा संवेदनशील भएर प्रभावकारी बनाउनु हो भने अनि जनताले बल्ल काम छिटो छरिटो भयो। भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्नको लागि प्रयत्न गरिए। हाम्रा यिनै कार्यक्रमहरूलाई पनि अलि उत्पादनमूलक र चाहिँ प्रतिफल आउने ढङ्गबाट अगाडि बढे भन्ने कुराहरूले ठुलो अर्थ राख्छ। मैले अस्ति भने यो चाहिँ 10 नम्बरमा जुन भएको बाटो
बारम्बार ठेकदारले बदमासी गरेर त्यो अलपत्र परेर दिनदिनै चाहिँ त्यसलाई बनाउनु परेको छ। अनि त्यो अलकत्र राखेर त्यो जिरा थिच्दिएर अनि त्यसपछि त्यसलाई मिचेर चाहिँ अलि चाहिँ राम्रो बनाउने जुन हाइवेमा गरिरहन्छ मैले देख्छु। म प्राविधिक त होइन, तर त्यही अस्ति हेरेको त अलकत्र नराखिकन चाहिँ जिरा फाल्दा यसमा अपनाएका हुन्छन्। समग्र प्रदेशमा दुई प्रकारका निर्वाचन प्रणाली छन्, एउटा प्रत्यक्ष, अर्को समानुपातिक। माथिल्लो समग्र प्रदेशका कार्यकारिणी अप्रत्यक्ष रूपले निर्वाचित हुन्छ, तर स्थानीय तहको कार्यकारिणी जनताद्वारा प्रत्यक्ष रूपले नै निर्वाचित हुने गर्छन्। प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट जसलाई भन्ने गरिन्छ। त्यसअनुसार नै हाम्रा सबै सभासदहरू, मेयर साहब, उपमेयर, अध्यक्ष, उपाध्यक्षहरूको निर्वाचन प्रत्यक्ष जनताबाट हुने भएको हुनाले जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको हातमा कार्यकारी अधिकार युक्त स्थानीय निकाय हामीले निर्माण गरेका छौँ। अब यहीँबाट के हुन्छ, निर्माण त भयो, तर त्यसबाट आकाङ्क्षा, त्यसले प्राप्त गर्ने आकाङ्क्षा या त्यसले दिन सक्ने आकाङ्क्षा सबभन्दा महत्त्वपूर्ण हो र यो सबैभन्दा ठुलो चुनौती हो। मैले साथीहरूलाई एक दुईवटा सल्लाहको रूपमा मात्र दिन चाहन्छु के भने, पहिलो काम तपाईँहरूले स्थानीय तहको साथै, किनभने म केही समय सङ्घीय मामला र सामान्य प्रशासन मन्त्री भएको हिसाबले मलाई ज्ञान छ। हामीले अहिलेकै प्रशासन यन्त्रको बनावट जुन हाम्रो निजामती सेवा छ, यसलाई अन्यथा नजाओस् यो विषय। जसरी मैले भनिरहेको छु, जुन भाषामा भनिरहेको छु त्यसरी नै बुझ्न कोसिस गरियोस्। जुन हाम्रो निजामती प्रशासनको बनावट छ र जसरी वितरण भएको छ, कुनै पनि सरकार चाहे सङ्घको होस् चाहे प्रदेशको होस् त्यो लोकप्रिय हुन सक्दैन। कारण के हो भने निजामतीमा चारवटा समूह हुन्छन्, प्रशासन समूह, प्राविधिकमा फेरि चिकित्सा, इन्जिनियरिङ, कृषि, वन लगायत समूहहरू हुन्छन्। हाम्रो बनावटमा के छ भने प्रशासन समूहका व्यक्तिहरू आवश्यकताभन्दा 70% बढी छन्। यो विरासतमा प्राप्त गरेको यो निजामती सेवा हो। यथार्थमा हामीले राज्यको पुनर्संरचना गरेको होइन, हामीले भौगोलिक पुनर्संरचना मात्रै गरेका छौँ। राज्यका अंग जहाँका तहीँ रहे, यो भ्रममा हामी सबै बसियो र अहिले आएर हरेक सरकारहरूले यसबाट चाहिँ यो परिस्थितिको शिकार हुन परिरहेको छ। मूल रूपले प्रशासनिक संरचना या राज्यको पुनर्संरचना हुनु पर्थ्यो, त्यसमा हामी चुकेकै हो। र यो चुकाइको अन्तिम र सबभन्दा महत्त्वपूर्ण निकाय भनेको स्थानीय तह। यहाँ कर्मचारीको अभाव सधैँ भइरहन्छ। प्रशासनिक अधिकारीहरू बस्नै चाहनुहुन्न, उहाँ त बसिराख्नु भएको धेरै भइसक्यो। अनि भागे कोही पनि बस्न चाहँदैन। यो बनावटले गर्दाखेरि प्राविधिकहरूको सङ्ख्या अत्यधिक कम हुन्छ। हामी विकास खर्च गर्न नसक्ने कारण के भने प्राविधिकहरूको सङ्ख्या कम भएको हुनाले हामी विकास खर्च गर्न नसकेको कारण। केन्द्रमा पनि त्यही हो, प्रदेशमा पनि त्यही हो, यहाँ पनि त्यही हो। प्राविधिक त्यो थप्ने, दरबन्दी थप गर्ने अधिकार जहाँ बस्छन् त्यहाँ प्रशासन समूहको हालिमुहाली छ। उनीहरूले 4वटा के अरे प्राविधिक थप्यो भने 14वटा आफ्नो थप्छन्। मैले कतिपय मिटिङ आफै मैले अध्यक्षता गरेको छु। सुधारेर ल्याउनु भन्दा त्यो थपेर घटाउँदै त्यो पनि डबल पारेर ल्याउँछ। मूल विषय त्यसैले मैले भन्न खोजेको थिएँ भने हामी अनुहारमा फोहोर छ भने ऐना पुछेर हुँदैन। समस्या जहाँ छ त्यहाँ चाहिँ हेर्नुपर्ने स्थिति छ। यो समग्रताले गर्दा हामी आशा पनि के राख्यौँ, अत्यन्त शक्तिशाली निर्माण गरेर संरचना। तर त्यो अत्यन्त शक्तिशाली संरचनालाई आवश्यक पर्ने अवयव चाहिँ हामीले दिन सकेनौँ या निर्माण गर्न सकेनौँ। यो चाहिँ तथ्य हो। जहाँसम्म हाम्रो नवनिर्वाचित साथीहरूलाई बनाउँछु, निर्वर्तमानलाई पनि मैले भनेको थिएँ, पटक भन्थेँ, धीरज भाइलाई पनि, विकास आदि इत्यादि आफ्नो कर्तव्य हो। विकास गरेपछि भोट पाइन्छ भने लाग्नुभयो भने पाउनु नै तपाईँहरू, त्यो चक्करमा नपर्नु होला। त्यसको लागि गर्नु कामै त्यो कर्तव्य नै हो भनेर मानेर हिँड्नुभयो भने काम लाग्छ। होइन भने किशोरजीले एकचोटि भन्नुभएको थियो, म र विजय कुमार पाण्डे जाँदा, हेर बाबु हाम्रो भूमि यस्तो हो, यहाँ गर्ने र नगर्ने एउटै तराजुमा तौलिन्छ भनेर भन्नुहुन्थ्यो।
7 सालको क्रान्ति राणा विरुद्ध भएको थियो। 15 सालमा राणाहरूकै पार्टी प्रजा परिषदले किशोरीलाई नै हराइदिएको थियो गोर्खाबाट। त्यो मनोविज्ञान हाम्रो स्थिति छ। त्यस कारणले त्यसको लागि कर्तव्य बोधको साथ यो कर्तव्य हो हाम्रो। अर्को मेरो सल्लाह तपाईँहरूले के छ भने बजेट छर्ने काम नगर्नु होला। सबैलाई चित्त बुझाउँदा कसैको पनि चित्त बुझ्दैन। बजेट छर्ने काम ठोस 5 वर्ष छ, तपाईँले योजना बनाउनुहोस्। अलिकति छरछारवाला चुनाव आउने बेलामा त अलिकति छरिहाल्ने रहेछन् साथीहरू होइन, छर्छन् त्यो त्यसलाई छुट्याइराख्ने अन्तिमवाला। त्यसमा म सल्लाह दिन्न, मैले दिए पनि मान्नुहुन्न तपाईँहरू, मलाई थाहा छ, त्यस कारण दिँदैन। तर त्योभन्दा अगाडिका वर्षहरूलाई यो हरेक वर्षको यो कार्यक्रम यसलाई ठोस रूप, जस्तो एउटा म यही नगरपालिकाको कुरा गर्छु। म यो नगरपालिका बन्दाखेरि जुन खिचतान, अब विक्रम भाइलाई थाहा छ, धेरै तानतुन गरेर हामीले नगरपालिका जनसङ्ख्या भूगोल यताउता तानेर बनाएकै हो। कुनै वैज्ञानिक ढङ्गले बने होइन। जनसङ्ख्या वैज्ञानिक ढङ्गले भने यसको बनावट कहाँ, त्यो नौडिवा भन्ने एउटा गाउँ छ, 3टा पालिकामा छ, एउटै गाउँ। सुस्तामा पनि छ, प्रतापपुरमा छ, केही घर हाम्रो यता नगरपालिकामा पनि छ। अनि त्यो तानतुन भयो के भने एकै नाचको विकासको लेभल सबै ठाउँमा थिएन। पञ्चनगर, साबिक पञ्चनगरको एउटा विकास लेभल थियो, साबिक जहदाको अर्को थियो, साबिक दाउनेको अर्कै थियो, र अलिकति हामीले अरूबाट जुन थोरै फाटफुट लिएर त्यो पनि पाडा बजारको लागि जुन ल्याएका छन् त्यसको लागि अलग थियो, त्यसको स्थिति अलग थियो। एक नाचको विकास स्तर नभएको हुनाले तपाईँहरूले न्याय गर्नुभयो भने त्यहाँको विकास स्तर के छ त्यसलाई हेरेर बजेट विनियोजन गर्नुहोस्, यदि सक्नुहुन्छ भने। अहिले त्यता त भोटै दिएनन् क्या हो अहिले भनेर जानुभयो भने फेरि अप्ठ्यारो, जस्ताको त्यस्तै रहन्छन्। त्यहाँ त्यो वडाबाट त यस्तो भयो, मनमा रहन्छ, ब्याक इन द माइन्ड, मान्छे त हो आखिरमा, ईश्वरको अवतार त होइन। त्यहाँ त यस्तो पो भयो त किन दिने, यिनीहरूलाई अहिले नै किन दिने भन्दाखेरि। तर केवल नगरपालिकाको यदि तपाईँको सबै वडाहरूको सन्तुलित दिनुभयो भने पनि असन्तुलन हुन्छ। जहाँको विकासको रेट या लेभल कम छ, बेसी छ, ग्रेडिङ गर्नुहोस्, भन्नु 1 2 3 4 5 6 गर्नु। त्यस अनुसारले बजेट विनियोजन गर्नुभयो भने तपाईँहरूलाई त्यो मैले सुझाव दिने भने यो। त्यस्तै अब जस्तो हामी कहाँ छ, अब सुखौराको आमबास भयो, संसारकोट भयो, त्यहाँको बनावट एउटा छ। अहिले जमिनकै विषय सबभन्दा बढी समस्या भनेको हामीले अरू ठाउँको विषयको जमिन पुरा गर्दा के हो भने एक प्रकृतिको जग्गा हो, तर त्यहाँ अर्कै प्रकृतिको जग्गा भएको र मान्छेले अहिलेसम्म लाल पूर्जा पाएका छैनन्। त्यहाँको समस्या अर्कै छ। ती कुनै हालावादी तुरुन्तै आएर बसेको बसोबासी पनि होइन तिनीहरू। त्यो विभिन्न कारणवश राज्यको त्रुटिले गर्दाखेरि हो। कहिलेकाहीँ अब एकचोटि नापिमा जाँदाखेरि माओवादी जनित सुरुको भागिहाले सबै कर्मचारी, त्यतिकै बाँकी रह्यो, जस्ताको त्यस्तै रह्यो। अनि त्यहाँको समस्या अर्कै हो। मैले भन्न खोजेँ यहाँहरूलाई, सम्बुजीहरूलाई, सबैलाई मेरो सुझाव के हो भने त्यहाँको समस्या एक ढङ्गले तपाईँले हेर्नै पर्छ। त्यस्तै अब के अरे यो उता बन्देरीको तलको छ, त्यहाँको समस्या अर्कै हो। फेरि त्यसरी हेर्नुभयो भने अलिकति न्यायपूर्ण ढङ्गले जान्छ, एउटै ढङ्गले जानुभयो भने फेरि अर्को विकृति आउन सक्छ भन्ने एउटा स्थिति त्यो। त्यस कारण विकासको स्तरलाई पनि हामीले हेरेर गर्नुपर्छ। अर्को म यहाँलाई एउटा चाहिँ के भन्न चाहन्छु भने एउटा म स्वास्थ्य मन्त्री हुँदाखेरि मैले कुनै गरेको होइन, त्यहाँ पक्षपात गरेको होइन। पक्षपात मैले खालि जिल्ला अस्पताललाई बढी थप्ने काम ल्याउने त्यो चाहिँ पक्षपात गरे हो। क्रमशः के अरे उसमा अक्सिजन प्लान्ट, यो पिसिआर मेसिन, एसबिओ, आइसियु यो सबै गरे हो। तर एउटा कुरा मैले न्यायपूर्ण के गरेको थिएँ त्यस बेला, यो हाइवेमा सबभन्दा बढी दुर्घटना हुने स्थल के हो भन्दाखेरि हामीले सडक विभाग र ट्राफिकसँग विगत 10 वर्षको आँकडा हामीले मागेका थियौँ र 3टा ठाउँ उनीहरूले पहिला दिएका थिए। एउटा लम्की, एउटा दाम्ने यही बर्खा, एउटा चाहिँ के अरे ढल्केभन्दा 2 किलोमिटर उता साह्रै एक्सिडेन्ट हुन्छ। र हाम्रो के अरे पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीजीको एक्सिडेन्ट पनि त्यही भएको थियो। त्यो भएको भइ गर्ने रहेछ त्यो एक्सिडेन्ट, के हो त्यहाँ चाहिँ। त्यस कारण उनीहरूले 3टा ठाउँ दिएका थिए र हामीले बजेटमा त्यस अनुसारले हामीले 3टा ट्रमा सेन्टर निर्माण गर्नको लागि हामीले राखेका थियौँ। पछिल्लो अहिले बजेटमा चाहिँ सुनिएन र मैले संसदमा पनि यसको चाहिँ विरोध गरेँ। मेरो आग्रह के छ भने साथीहरूलाई, यो कुनै आफ्नो क्षेत्रभन्दा पनि
त्यो आधार जे ट्रमा सेन्टर निर्माण गर्ने आधार बनेको छ, यदि त्यही आधार सही हो भने त्यो पनि हामीले बनाएको आधार होइन। त्यो आधार सही हो भने त्यो अनुसारले चाहिँ हामीले ट्रमा सेन्टर हाम्रो आउनै पर्छ। मैले यहाँबाट आग्रह के गर्न चाहन्छु भने एउटा प्रस्ताव ट्रमा सेन्टरको अलरेडी परिसकेको बजेटमा एउटा प्रस्ताव चाहिँ अब यहाँबाट नलपुरमा एउटा बनाउने अहिले बजेटको उसमा आयो, घोषणा गर्न आयो चाहिँ नलपुर कुन ठाउँमा त्यो बजेट वक्तव्यमै छ, एउटा ठाउँमा छ अहिले। तर जुन एजेन्ट जुन मापदण्ड अनुसार तिनवटा तय भएको थियो त्यसको आधारमा एकदम हाकी भन्दैछु, कसैले पनि भन्न सक्छु र संसदमा पनि भने, अहिले पनि भनिरहेको छु। त्यसको आधार के थियो भने विगत 10 वर्ष एक्सिडेन्टको मात्रा कहाँ बढी हुँदो रहेछ हाइवेमा, त्यसको त्यसले दिन सक्ने दुईटै निकाय, एउटा सडक विभाग र एउटा ट्राफिक, दुईटैबाट लिखित रूपले उनीहरूले हामीले लिएका थिए। लिखित उनीहरूले सिफारिसै गरेका छन्। त्यस अनुसार चाहिँ बर्गाडलाई हामीले राखेको बजेट वक्तव्यमा पनि पर्यो। बजेट निकासा पनि भएको छ। तपाईँहरूले एउटा जानकारी गराउँ, 10 करोड रुपियाँ निकासा भएर शहरी विकास मन्त्रालयमा गइसकेको हो र त्यसलाई अगाडि बढाउनको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ। अझै पनि मेरो लडाइँ जारी छ। तर हाम्रो यो नगरसभाले पनि एउटा प्रस्ताव, छुट्टै प्रस्ताव हुन्छ भने छुट्टै प्रस्ताव पारित गरेर हामीले त्यो ट्रमा सेन्टर यहाँ अरू 10 ठाउँमा बनाउन हामीलाई आपत्ति छैन। हस्पिटल धेरै बने, कलेजहरू धेरै खुले, हामीले कुनै आपत्ति हुँदैन, बनाउँछौँ, त्यो हामी पनि त्यसमा सहयोग दिन्छौँ। तर कुरो के हो भने एउटा सङ्ख्या अरूभन्दा बढी दाउनेमा के देखियो भने यहाँको एक्सिडेन्टमा एकैचोटि धेरै जोडिएको छ। त्यसमा अत्यन्तै महत्त्वपूर्ण छ। यही भन्दै म यहाँसँग सफलता फेरि कामना गर्दै यहाँहरूको मेरो जहाँसम्म सहयोग रहनेछ म सधैँ सहयोग रहन्छ। विक्रम भाइले भन्नुभयो यहाँ पनि भनेको यहाँ त मलाई के लाग्छ भने बर्गा नगरपालिकामा म कमसेकम प्रतिनिधि भएदेखि सुखरादेखि लिएर आमपासदेखि लिएर यता के अरे संसारपुरदेखि लिएर अन्य ठाउँमा जुन तराईमा समिति कार्यक्रम या बाटोको कार्यक्रम यो हो। अहिले पनि अब यो त्यही बेला मै हुँदाखेरि पालडाँडा र बर्वा सडक बनाएको थियो। अहिले त्यसैको पुल अब करिब करिब सबै तयारी भइसकेको छ, ठेकेदार नियुक्त भइसकेको छ। उनीहरूले एउटा समयमा बनाउन, त्यसरी यी सबै कामहरूको मेरो सहयोग रहनेछ। विकास निर्माणमा तपाईँहरूले पूर्ण साथ पाउनुहुनेछ। यही शुभकामना दिँदै म बिराउन चाहन्छु। धन्यवाद। पूर्व मन्त्री एवं सङ्घीय सांसद श्री युद्धेश त्रिपाठीज्यूलाई अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु न यस सभाका अध्यक्ष एवं बर्दघाट नगरपालिकाका नगर प्रमुख श्री शम्भुलाल श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। शम्भुलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हस्तान्तरण गरिदिनु न नगरसभाका अध्यक्ष श्री शम्भुलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो सभाका अध्यक्ष श्री शम्भुलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र त्यसै गरी मायाको सभा अध्यक्ष श्री शम्भुलाल श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु न म आजका विशेष अतिथि श्री रामानन्द यादवज्यूलाई म अनुरोध गर्दछु। फेरि बसेर हाम्रो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। म नगरसभा सदस्य साथीहरूलाई म पुनः आग्रह गर्न चाहेँ र सम्पूर्ण अतिथिज्यूहरू आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो र 18 जना साथीहरूले सुझाव सल्लाह दिनुभएको छ लिखित रूपमा। त्यसलाई हामीले गम्भीर रूपमा लिनेछौँ, छलफल गर्नेछौँ र हामीले हाम्रो कार्यक्रममा चाहिँ पक्कै पनि समावेश गरेर लानेछौँ भन्ने यहाँहरूलाई वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अहिलेको यो उद्घाटन सत्र 10औं सभाको नगरसभाको उद्घाटन सत्रलाई यही स्थगित गर्दै म सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो सभा यही स्थगित भएको घोषणा गर्दछु। हस्, धन्यवाद।